स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी क्लास 12 केमिस्ट्री एनएबी मा फिजिकल प्रोपर्टिज अफ हेलो अल्केन्स एन्ड हेलो एरिन्स पढ्न गइरहेछौँ। अनि यो भिडियो सेसनमा हामी हेलो अल्केन्स र हेलो एरिन्सले सो गर्ने भेरियस फिजिकल प्रोपर्टिज लाइक त्यसको फिजिकल स्टेट, कलर, अर्डर, मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट कसरी भ्यारी गर्छ, डेन्सिटी, अनि त्यसपछि डाइपोल मोमेन्टका कुराहरू, सोल्युबिलिटी, स्टेबिलिटी, इन्फ्लामेबिलिटी, यी कुराहरू चाहिँ हामी यो भिडियोमा गर्छौँ। सो फिजिकल प्रोपर्टिज अफ हेलो अल्केन्स एन्ड हेलो एरिन्स। सो हेलो अल्केन्स भनेको के हो? सिम्पल। हेलो अल्केन्स भनेको अल्केनमा एउटा हाइड्रोजनलाई हटाएर यदि हेलो ग्रुप हामी त्यहाँ सब्स्टिट्युट गर्छौँ भने द्याट इज कल्ड हेलो अल्केन। फर इक्जाम्पल, दिस इज मिथाइल ग्रुप अनि यहाँ मैले सिएल ग्रुप CH3Cl, यो भनेको क्लोरोमिथेन अथवा मिथाइल क्लोराइड, यो एउटा हेलो अल्केन भयो, हेलो अल्केन। सो दिस पार्ट इज अल्काइल पार्ट एन्ड दिस पार्ट इज Cl पार्ट इज हेलो पार्ट। सो हेलो अल्केन। एन्ड हेलो एरिन भनेको यो चाहिँ हाम्रो एराइल ग्रुप भयो। बेन्जिन रिङमाथि एउटा हाइड्रोजनलाई हटाएर त्यसको ठाउँमा यदि म हेलोजनलाई सब्स्टिट्युट गर्छु भने दिस इज कल्ड जेनरली दिस इज कल्ड हेलो एरिन्स। हेलो एरिन्स, हेलो एरिन्स चाहिँ हामी यसलाई भन्छौँ। अनि यो चाहिँ हेलो अल्केन भयो। अनि पार्टिकुलरली यसको नाम चाहिँ क्लोरोमिथेन अथवा मिथाइल क्लोराइड, क्लोरोमिथेन अथवा यसलाई मिथाइल क्लोराइड पनि लेख्न सकिन्छ, और मिथाइल क्लोराइड। सो यो चाहिँ हाम्रो हेलो अल्केन र हेलो एरिन्स भयो। अब डिफ्रेन्ट टाइप्स अफ हेलो अल्केन्स एन्ड हेलो एरिन्स हुन्छ, डिफ्रेन्ट इक्जाम्पल्स हुन्छ। अब यिनीहरूको फिजिकल प्रोपर्टिजहरूको बारेमा हामी वान बाई वान डिस्कस गर्छौँ। सो फर्स्ट फिजिकल प्रोपर्टिज हामी लिन्छौँ फिजिकल स्टेट। फर्स्ट फिजिकल प्रोपर्टी, फिजिकल स्टेट, कलर, अर्डर, यो यसको प्रोपर्टी अब हामी डिस्किन्छौँ। फिजिकल स्टेट कस्तो हुन्छ, कलर कस्तो हुन्छ, अर्डर कस्तो हुन्छ। सो अल्काइल हेलाइड्स आर जेनरली कलरलेस हुन्छ जब त्यो प्योर अवस्थामा हुन्छ। यो पोइन्टहरू चाहिँ मेमोराइज गर्नु है, यो पोइन्टहरू म यहाँ लेख्दैछु। जेनरली अल्काइल हेलाइड्स भनौँ अथवा हेलो अल्केन्स भनौँ, अथवा हेलो अल्केन्स, यो अल्काइल हेलाइड्स अथवा हेलो अल्केन्स आर कलरलेस व्हेन प्योर। जब यिनीहरू प्योर अवस्थामा हुन्छ त्यति बेला यिनीहरूको कुनै कलर हुँदैन, कलरलेस हुन्छ, कलरलेस व्हेन प्योर। जब यिनीहरू प्योर अवस्थामा भएको बेला यिनीहरू कलरलेस हुन्छ। तर ब्रोमाइड्स र आयोडाइड्सले चाहिँ कलर सो गर्छ, कलर डेभलप गर्छ जब चाहिँ उनीहरूलाई हामी लाइटमा एक्सपोज्ड गर्छौँ। अल्काइल हेलाइड्स और हेलो अल्केन्स आर जेनरली कलरलेस व्हेन प्योर इन स्टेट, जब प्योर अवस्थामा हुन्छ कलरलेस हुन्छ। तर ब्रोमाइड्स र आयोडाइड्सहरूलाई जब हामी लाइटमा एक्सपोज गर्छौँ त्यति बेला उनीहरूले कलर डेभलप गर्छ। यहाँ लेख्न सक्छौँ बट ब्रोमाइड्स र पार्टिकुलरली भन्दाखेरि आयोडाइड्स हो, मेन चाहिँ आयोडाइड्स हो। सो ब्रोमाइड्सले पनि गर्छ तर मेनली चाहिँ आयोडाइड्सले गर्छ, आयोडाइड्स। Bromides and iodides develop color when exposed to light. When exposed to light, जब लाइटमा हामी यिनीहरूलाई एक्सपोज गर्छौँ त्यति बेला यिनीहरूले कलर डेभलप गर्छ। ठिक छ। र मिथाइल क्लोराइड, मिथाइल ब्रोमाइड, इथाइल क्लोराइड यिनीहरू चाहिँ रुम टेम्परेचरमा ग्यासियस स्टेटमा एक्जिस्ट गर्छ। सो लोबर मेम्बर्सहरू जसको मोलिकुलर मासेसहरू थोरै हुन्छ उनीहरू ग्यासियस स्टेटमा एक्जिस्ट गर्छ, र जसरी मोलिकुलर मास बढ्दै गयो, मोलिक्युल्सहरू ठुलो हुँदै गयो, उनीहरूको मेल्टिङ एन्ड बोइलिङ पोइन्ट पनि बढ्दै जान्छ र उनीहरू सोलिड र लिक्विड अवस्थामा पाउन थाल्छ। सो मिथाइल क्लोराइड भनेको CH3Cl मिथाइल क्लोराइड, मिथाइल ब्रोमाइड CH3Br भनेको मिथाइल ब्रोमाइड, इथाइल क्लोराइड भनेको C2H5Cl
एन्ड सम क्लोरोफ्लोरोमिथेन्सहरू यिनीहरू चाहिँ कुन स्टेटमा हुन्छ ग्यासियस स्टेटमा हुन्छ एट रुम टेम्परेचर सो यी जति पनि छ किनकि लोबर मेम्बरहरू मिथाइल ग्रुप त सबभन्दा सानो अल्काइल ग्रुप हो सो लोबर अल्काइल ग्रुप्सहरू यदि एट्याच भएको छ भने त्यो चाहिँ जेनरली ग्यासियस स्टेटमा हुन्छ किनकि उनीहरूको मोलिकुलर मास थोरै हुन्छ र मोलिकुलर मास थोरै भइसकेपछि उनीहरूमा भेन्डर वाल्स अफ एट्र्याक्सन फोर्स पनि कम हुन्छ र उनीहरू ग्यासियस स्टेटमा चाहिँ एभाइलेबल हुन्छ सो एट रुम टेम्परेचर दे आर एभाइलेबल इन ग्यासियस स्टेट सो ग्यासियस स्टेटमा एभाइलेबल हुन्छ ग्यासियस दे आर ग्यासियसले अथवा ग्यासियस स्टेट भन्न सकिन्छ यिनीहरू ग्यासियस स्टेटमा एभाइलेबल हुन्छ कुन अवस्थामा एट रुम टेम्परेचरमा टेम्परेचर यदि हाई गर्ने हो भने सबै त ग्यासमै जाने हो तर जेनरली रुम टेम्परेचरमा चाहिँ यिनीहरू ग्यासियस स्टेटमा हुन्छ तर यदि हायर अल्काइल ग्रुप लिने हो भने हायर अल्काइलको क्लोरो ब्रोमो र आयोडो कम्पाउन्ड्स लिने हो भने उनीहरू लिक्विड्स र सोलिड स्टेटमा पनि पाउँछन् हायर अल्काइल हेलाइड्स विथ क्लोरो ब्रोमो एन्ड आयोडो हेलो ग्रुप्स आर सोलिड्स एन्ड लिक्विड्स स्टेटमा पाउँछ ठिक छ र म्याक्सिमम जुन भोलाटाइल नेचर सो गर्ने हेलोजन कम्पाउन्ड्सहरू हुन्छ उनीहरू स्वीट स्मेलको हुन्छ राम्रो स्मेल गर्छ उनीहरू सो भोलाटाइल हेलोजन कम्पाउन्ड्स ह्याभ स्वीट स्मेल यो पोइन्ट लेख्न सक्छ भोलाटाइल हेलोजन कम्पाउन्ड्स ह्याभ स्वीट स्मेल हुन्छ यिनीहरू जुन चाहिँ भोलाटाइल नेचरको हुन्छ र हायर मेम्बर्सहरू हायर अल्काइल ग्रुप्सहरू यदि यहाँ लिने हो भने इथाइल प्रोपाइल ब्युटाइल र उनीहरूसँग क्लोरो ब्रोमो आयोडो कम्पाउन्ड्सहरू लिने हो भने उनीहरू चाहिँ सोलिड्स अथवा लिक्विड्स स्टेटमा पनि एभाइलेबल हुन्छ सो एक पोइन्ट अझै लेख्न सक्छौ हायर किन सोलिड र लिक्विड स्टेटमा हुन्छ हायर कम्पाउन्ड्सहरू किनभने उनीहरूको मोलिकुलर मास बढ्छ र मोलिकुलर मास बढ्न बित्तिकै इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन पनि बढ्छ र इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन बढिसकेपछि उनीहरू मोलिक्युल्सहरू क्लोजली आउने भयो झन् उनीहरूको बिचमा इन्टरमोलिकुलर स्पेसेस घट्ने भयो र उनीहरू लिक्विड र सोलिड स्टेटमा जाने भयो सो हायर क्लोरो ब्रोमो आयोडो सिएल ग्रुप एट्याच छ भने क्लोरो बिआर एट्याच छ भने ब्रोमो र आई एट्याच छ भने आयोडो कम्पाउन्ड्स आर आइदर सोलिड्स अर लिक्विड्स आर कि त सोलिड अवस्थामा हुन्छ कि त लिक्विड अवस्थामा हुन्छ आइदर सोलिड अर लिक्विड्स किन इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन बढ्छ किनकि मोलिकुलरको साइज बढाएको छ मोलिकुलरको साइज बढ्यो भने इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन बढेर यस्तो भयो ठिक छ अब हामी अर्को प्रोपर्टी पढ्छौँ यो फिजिकल प्रोपर्टी फिजिकल स्टेटका कुराहरू हामी गऱ्यौँ कलर जेनरली आयोडाइड्स चाहिँ लाइटमा एक्सपोज गर्यो भने कलर सो गर्छ अब चाहिँ हामी मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्टको कुरा गर्छौँ सो 2 नम्बरमा हामी मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट अब हामी मेल्टिङ पोइन्ट्स एन्ड बोइलिङ पोइन्ट्सको कुरा गर्छौँ हेलो अल्केनको मेल्टिङ पोइन्ट्स एन्ड बोइलिङ पोइन्ट्स अब हामीलाई थाहा छ हेलो अल्केन्सहरू पोलार कम्पाउन्ड्स हो किनकि CX बोन्ड जुन हुन्छ कार्बन हेलोजन बोन्ड जो पोलार नेचरको हुन्छ CX बोन्ड जुन हुन्छ हाम्रो त्यो पोलार नेचरको हुन्छ किन पोलार नेचरको हुन्छ यो CX बोन्ड जुन छ हाम्रो हेलो अल्केनमा यो कार्बनले एक्स्ट्रा बोन्डहरू हाइड्रोजनसँग बनाएको हुन सक्छ तर यो जुन हाम्रो CX बोन्ड हो यो CX बोन्डमा जुन हेलोजन ग्रुप छ हाम्रो X पार्ट छ यसको इलेक्ट्रोनेगेटिभिटी बढी हुन्छ इलेक्ट्रोनेगेटिभिटी बढी भइसकेपछि यसले सेयर्ड पेयर्ड अफ इलेक्ट्रोनलाई आफूतिर तान्छ र यसको माथि डेल्टा नेगेटिभ
र यसको माथि डेल्टा पोजिटिभ पार्सियल चार्ज डेभलप हुन्छ र यो चार्जहरू डेभलप भएको कारणले गर्दाखेरि चार्ज भनेको चार्ज सेपरेटेड एट सम डिस्टेन्स आर कल्ड डाइपोल सो यिनीहरू डाइपोलको अनुसार बिहेभ गर्न थाल्छ सो हेलो अल्केन्सको चाहिँ पोलारिटी जुन हुन्छ यो डाइपोल जुन दुईटा पोल क्रिएट भएर जुन पोलारिटी उत्पन्न भएको छ यिनीहरूको ग्रेटर पोलारिटी हुन्छ र ग्रेटर मोलिकुलर मास हुन्छ एज कम्पेयर टु प्यारेन्ट हाइड्रोकार्बन अब यो कुरालाई बुझौँ सपोज मानौँ मेरो प्यारेन्ट हाइड्रोकार्बन चाहिँ मिथेन हो CH4 यसको स्ट्रक्चरल फर्मुला बनाम बोन्ड लाइन फर्मुला त कार्बनमा 4वटा हाइड्रोजन झुन्ड्या छ ठिक छ अब मैले के गरेँ यो चाहिँ मेरो प्यारेन्ट हाइड्रोकार्बन हो यो प्यारेन्ट हाइड्रोकार्बनमा मैले के गरेँ एउटा हाइड्रोजनलाई रिमुभ गरिदिएँ र त्यसको ठाउँमा एउटा हेलो ग्रुपलाई मैले सब्स्टिट्युट गरिदिएँ एड गरिदिएँ त्यसको ठाउँमा लगाइदिएँ सो कस्तो खालको स्ट्रक्चर बन्यो मेरो CH3X खालको स्ट्रक्चर बन्यो सो यो जुन मेरो हेलो अल्केन बन्या छ मिथाइल हेलाइड भन्न सक्छौँ हामी यसको चाहिँ मोलिकुलर मास यो मिथेनबाट मिथेन चाहिँ प्यारेन्ट कम्पाउन्ड हो यही मिथेनबाट यो हेलो अल्केन बन्या हो यही मिथेनबाट यो हेलो अल्केन बन्या हो र मिथेनको मास भन्दा यो मिथाइल हेलाइडको मास चाहिँ मोलिकुलर मास चाहिँ एकदमै बढी हुन्छ यो एक्स पार्ट एड गर्न बित्तिकै यो अब हेर किन बढी भयो किनकि हामीले हाइड्रोजनलाई हटाएर त्यसको ठाउँमा हेलोजन पार्ट एड गर्दैछौँ क्लोरो ब्रोमो आयोडो यो पार्ट एड गर्दैछौँ हेलो एटम एड गर्दैछौँ सो हाइड्रोजनको एटोमिक वेट भन्दा हालोजन एटमको एटोमिक वेट बढी हुन्छ त्यसैले हेलो अल्केनको मोलिकुलर मास प्यारेन्ट हाइड्रोकार्बन भन्दा बढी हुन्छ र यिनीहरूको पोलारिटी पनि बढी हुन्छ ठिक छ र मोलिकुलर मास बढ्न बित्तिकै इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन मोलिकुलर मास बढ्न बित्तिकै इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन जस्तै डाइपोल डाइपोल भेन्डरवाल फोर्स अफ एट्र्याक्सन पनि यसमा बढ्छ र स्ट्रङ्गर हुन्छ द्याट्स वाइ द बोइलिङ पोइन्ट अफ हेलो अल्केन्स इज ग्रेटर देन करस्पोन्डिङ हाइड्रोकार्बन अब केही पोइन्टहरू म यहाँ लेखाइदिन्छु त्यो पोइन्टहरू लेख्नु पर्यो सो हेलो अल्केन जुन छ हेलो अल्केनको ग्रेटर पोलारिटी हुन्छ सो लेखै पोइन्टहरू केही डाटाहरू नोट डाउन गर्नुपर्ने हुन्छ इक्जाम पोइन्ट अफ भ्यू हेलो अल्केनमा के हुन्छ यसको ग्रेटर पोलारिटी हुन्छ एज वेल एज हायर मोलिकुलर मास हुन्छ ग्रेटर पोलारिटी किन ग्रेटर हुन्छ मैले माथि एक्सप्लेन गरिदिइसकेँ इलेक्ट्रोनेगेटिभिटी डिफ्रेन्स बढी भएको कारणले गर्दाखेरि हालोजन एटमको इलेक्ट्रोनेगेटिभिटी कार्बनभन्दा बढी भएको कारणले गर्दाखेरि हालोजनमाथि डेल्टा नेगेटिभ र कार्बनमाथि डेल्टा पोजिटिभ चार्ज एपियर भएको कारणले यो मोलिक्युल चाहिँ पोलार मोलिक्युल हो र यसमा चाहिँ ग्रेटर पोलारिटी डेभलप हुन्छ सो ग्रेटर पोलारिटी एज well as higher molecular mass प्यारेन्ट हाइड्रोकार्बन भन्दा यसको मोलिकुलर मास बढी हुन्छ किनकि हालो एटमको मास एटोमिक मास बढी हुन्छ एज हायर मोलिकुलर मास एज कम्पेयर टु द प्यारेन्ट हाइड्रोकार्बन ठिक छ अब चाहिँ यो हेलो अल्केनको मोलिकुलर मास बढ्न बित्तिकै यसको मेल्टिङ एन्ड बोइलिङ पोइन्ट यसको करस्पोन्डिङ प्यारेन्ट हाइड्रोकार्बन भन्दा बढी हुन्छ र मोलिकुलर मास बढ्न बित्तिकै यसमा चाहिँ इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन पनि बढ्छ सो इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन यो साइन मैले इन्क्रिजेजको लाखेँ इन्क्रिजेज इन्टरमोलिकुलर मास बढ्न बित्तिकै यसको कारणले इन्क्रिजेज इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन र इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन यहाँ दुई किसिमको हुन सक्छ एउटा डाइपोल इन्टरेक्सन भएर अर्को चाहिँ भेन्डरवाल फोर्स अफ एट्र्याक्सन हुन सक्छ सो यहाँ पनि लेख एउटा चाहिँ डाइपोल किनकि यो मोलिक्युल चाहिँ पोलार मोलिक्युल हो हाम्रो हेलो अल्केन जुन छ पोलार मोलिक्युल भएको कारणले गर्दाखेरि एउटा मोलिक्युल डाइपोलको रूपमा बिहेभ गर्छ सो डाइपोलको बिचमा पनि इन्टरेक्सन हुन्छ डाइपोल इन्टरेक्सन र अर्को फोर्स चाहिँ यसमा एक्ट हुन्छ एन्ड भेन्डरवाल फोर्स अफ एट्र्याक्सन यो सबै 11 मा पढिसक्नु भएको छ तपाईहरु
एन्ड भेन्डरवाल्स फोर्स अफ एट्र्याक्सन यो चाहिँ प्रेजेन्ट हुन्छ केमा त हेलो अल्केन्समा। सो यो कारणले पनि यिनीहरूको मेल्टिङ एन्ड बोइलिङ पोइन्ट बढी हुन्छ र द्याट्स वाइ द बोइलिङ पोइन्ट्स अफ क्लोराइड्स ब्रोमाइड्स आयोडाइड्स आर कन्सिडरेबली हायर देन दोज अफ द हाइड्रोकार्बन्स अफ कम्परेबल मोलिकुलर मासेस। ठिक छ। सो मिथाइल क्लोराइडको बोइलिङ पोइन्ट मिथेनभन्दा बढी हुन्छ, इथाइल क्लोराइडको बोइलिङ पोइन्ट इथेनभन्दा बढी हुन्छ। मैले भन्न चाहिँ यो खोजे हो। ठिक छ। र डाउन द ग्रुप साइज अफ हेलोजन एटम के हुन्छ बढ्छ। सो फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन डाउन द ग्रुपमा डाउन जाने हो भने एटोमिक साइज के हुन्छ त बढ्दै जान्छ र एटोमिक साइज बढ्यो भने इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन पनि बढ्दै जान्छ। त्यसैले डाउन द ग्रुप मुभ गर्ने हो भने अल्काइल हेलाइडको बोइलिङ पोइन्ट पनि के हुन्छ त बढ्दै जान्छ। सो बोइलिङ पोइन्टको अर्डर हेर्ने हो भने सबभन्दा म्याक्सिमम बोइलिङ पोइन्ट हुन्छ आरआईको, त्यसपछि हुन्छ आरबिआर, त्यसपछि हुन्छ आरसिएल, त्यसपछि हुन्छ आरएफ, सबभन्दा कम। अनि यसको रिजन के हो? यो अर्डरमा जाने हो भने के हुन्छ, यो अर्डरमा अगाडि प्रोसिड गर्ने हो भने बोइलिङ पोइन्ट अफ हेलो अल्केन घट्दै जान्छ। सो बोइलिङ पोइन्ट डिक्रिजेज। सबभन्दा म्याक्सिमम बोइलिङ पोइन्ट हुन्छ आरआईको, आरआई भनेको अल्काइल आयोडाइड, त्यसपछि अल्काइल ब्रोमाइड, त्यसपछि अल्काइल क्लोराइड, त्यसपछि अल्काइल फ्लोराइड। यस्तो चाहिँ किन भयो? किनकि आयोडाइडको जुन साइज छ, आयोडिनको जुन साइज छ सबभन्दा ठुलो छ। डाउन द ग्रुप साइज इन्क्रिज हुन्छ र यसको साइज बढी भएको कारणले गर्दाखेरि यसको मोलिकुलर मास पनि बढी हुने भयो र साइज पनि बढी हुने भयो। यसको कारणले यसमा इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन पनि बढी हुने भयो। त्यसैले यो मोलिक्युल्सहरूलाई बोइल गर्न बढी एनर्जी चाहिन्छ। यो बोइल मतलब के? यो मोलिक्युल्सहरूलाई फार एपार्ट गर्नु हो। कुनै कुरालाई बोइल गरेर के गरिन्छ? त्यो मोलिक्युल्सहरूलाई फार एपार्ट गरिन्छ र आरआईको मोलिक्युल्समा अल्काइल आयोडाइडको मोलिक्युल्सहरूमा यसको मोलिकुलर साइज र मोलिकुलर मास बढी भएको कारणले गर्दाखेरि यसमा चाहिँ लार्ज एमाउन्ट अफ इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन एक्ट भइरहेको हुन्छ र त्यो फोर्स अफ एट्र्याक्सनलाई ब्रेक गर्नको लागि हामीलाई लार्ज एमाउन्ट अफ एनर्जी सप्लाई गर्नुपर्ने हुन्छ र त्यसै कारणले यसको बोइलिङ पोइन्ट पनि के हुन्छ त सबभन्दा म्याक्सिमम हुन्छ। सो भेरी मच इम्पोर्टेन्ट क्वेसन्स एमसिक्यूमा सोध्न सकिन्छ कि कसको म्याक्सिमम बोइलिङ पोइन्ट हुन्छ। ठिक छ। सो यहाँ एउटा इक्जाम्पल लेख्न सकिन्छ। मैले आर भनेको एउटा जेनरल केस लेखिदिएको थिएँ, अब अल्काइल ग्रुप लिएर लेख्न सक्छु। सो CH3I को बोइलिङ पोइन्ट ग्रेटर हुन्छ CH3Br भन्दा र यसको ग्रेटर हुन्छ CH3Cl भन्दा र यसको ग्रेटर हुन्छ CH3F भन्दा र यो सबभन्दा कम हुन्छ कसको? प्यारेन्ट कम्पाउन्ड मिथेनको। सो यो अर्डरमा बोइलिङ पोइन्ट के हुन्छ त घट्दै जान्छ। यो अर्डरमा हाइड्रोकार्बनको बोइलिङ पोइन्ट के हुन्छ त घट्दै जान्छ। किन एक्सप्लेन मैले गरिसकेँ। डाउन द ग्रुप साइज अफ द हेलोजन एटम बढ्छ र साइज बढ्न बित्तिकै भेन्डरवाल फोर्स अफ एट्र्याक्सन बिट्विन द मोलिक्युल्स बढ्छ र त्यसलाई ब्रेक गर्न मोर एनर्जी दिनु पर्यो, त्यसैले बोइलिङ पोइन्ट पनि बढ्छ। यो अर्डर याद गर्न सक्छु। अनि यसमा नि यदि हामी हेलोजन एटमलाई सेम राखेर अल्काइल ग्रुपको साइज यदि बढाउने हो भने बोइलिङ पोइन्ट पनि बढ्दै जान्छ। जस्तै CH3 यो पनि एउटा इम्पोर्टेन्ट पोइन्ट हो। जस्तै CH3Cl कसैले सोध्यो तपाईँलाई, CH3 CH2Cl र कसैले दियो CH3 CH2 CH2Cl। यो तीनवटा जुन हाम्रो हेलो अल्केन्स दिएको छ, यो चाहिँ हाम्रो मिथाइल क्लोराइड भयो, यो चाहिँ हाम्रो इथाइल क्लोराइड भयो, अनि यो चाहिँ हाम्रो प्रोपाइल क्लोराइड भयो। मिथाइल इथाइल प्रोपाइल क्लोराइड भयो। यो तीनटैमा कसैले सोध्यो सबभन्दा म्याक्सिमम बोइलिङ पोइन्ट कसको हुन्छ भनेर के भन्ने। सो यहाँ हेर, हेलो पार्ट हाम्रो सेम छ, हेलो पार्ट हाम्रो Cl हो, क्लोरिन पार्ट हाम्रो सेम छ, तर अल्काइल ग्रुपको साइज भ्यारी हुँदैछ। हेर, यहाँ चाहिँ मिथाइल ग्रुप लिएको छौँ, यहाँ चाहिँ इथाइल ग्रुप लिएको छौँ, यहाँ चाहिँ प्रोपाइल ग्रुप लिएको छौँ।
सो अल्काइल ग्रुपको साइज के भइरहेछ त इन्क्रिज भइरहेछ। सो यदि अल्काइल ग्रुपको साइज इन्क्रिज भइरहेछ भने त्यति बेला त्यसको बोइलिङ पोइन्ट पनि के हुन्छ त इन्क्रिज हुन्छ। सो सबभन्दा म्याक्सिमम बोइलिङ पोइन्ट हुन्छ यसको, त्यसपछि यो अर्डर चाहिँ फ्लो हुन्छ। सो सबभन्दा म्याक्सिमम बोइलिङ पोइन्ट हुन्छ हाम्रो कसको, यसको प्रोपाइल क्लोराइडको, एन प्रोपाइल क्लोराइड हो यो। अनि त्यसपछि र सबभन्दा कम हुन्छ हाम्रो कसको, मिथाइल क्लोराइडको, र इथाइल क्लोराइडको चाहिँ बिचमा लाई गर्छ। ठिक छ। र अझै यदि साइज बढाइदिनु भयो भने सबभन्दा म्याक्सिमम, यदि यसरी अझै अल्काइल ग्रुपको यदि मैले साइज बढाइदिने हो भने, यसरी अल्काइल ग्रुपको साइज यदि अझै बढाइदिने हो भने, जस्तै CH3 CH2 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 Cl, यो मैले के लिएँ, यो एन ब्युटाइल क्लोराइड हो, यो एन ब्युटाइल क्लोराइड हो यो, अथवा क्लोरोब्युटेन हो यो आइयुपिएसी नेममा हेर्ने हो भने। सो नेमिङसँग यहाँ अहिले मलाई त्यति जो छैन। सो म यहाँ साइज यदि अल्काइल ग्रुपको साइज यदि बढ्यो भने त्यसको बोइलिङ पोइन्ट बढ्छ। र यो केसमा सबभन्दा म्याक्सिमम बोइलिङ पोइन्ट कसको हुन्छ त, एन ब्युटाइल क्लोराइडको म्याक्सिमम बोइलिङ पोइन्ट हुन्छ। किनकि यसमा अल्काइल ग्रुपको साइज चाहिँ सबभन्दा बढी छ। र पोइन्ट्स टु बी रिमेम्बर्ड, इम्पोर्टेन्ट पोइन्ट म लेखिदिन्छु नोट भनेर, यो पोइन्ट चाहिँ दिमागमा राख्नु होला। फर द सेम halogen atom, the boiling points increase with increase in the size of the अल्काइल ग्रुप। अल्काइल ग्रुपको यदि साइज बढ्दै गयो भने, अल्काइल ग्रुप त थाहा छ नि तपाईहरुलाई, यो मिथाइल, इथाइल, प्रोपाइल, ब्युटाइल, पेन्टाइल, हेक्साइल, अक्साइल, नोनाइल, डेकाइल, यो सब अल्काइल ग्रुप हो। सो अल्काइल ग्रुपको यदि साइज बढ्दै गयो भने बोइलिङ पोइन्ट पनि के हुँदै जान्छ त, बढ्दै जान्छ। सो यसमा अब हामी अर्को पोइन्ट हेरौँ, यो मेल्टिङ एन्ड बोइलिङ पोइन्टसँगै सम्बन्धित अर्को पोइन्ट अब हामी हेरौँ। अर्को पोइन्ट हेर्न सकिन्छ, यदि ब्रान्चिङ हामी कुनै पनि मोलिक्युलमा यदि ब्रान्चिङ हामी गर्यो भने, हेलो अल्केनमा यदि ब्रान्चिङ गर्यो भने त्यसको बोइलिङ पोइन्ट के हुन्छ त, घट्छ। सो एकदमै इम्पोर्टेन्ट पोइन्ट हो यो, ब्रान्चिङ गर्यो भने बोइलिङ पोइन्ट घट्छ। फर आइसोमेरिक अल्काइल हेलाइड्स, आइसोमर्स हुनु पर्यो एकअर्काको, फर्मुला मोलिकुलर फर्मुला सेम हुनु पर्यो तर स्ट्रक्चर फरक। सो यो पोइन्ट नै लेख, फर आइसोमेरिक भनेको आइसोमर्स हुनु पर्यो एकअर्काको। फर आइसोमेरिक अल्काइल हेलाइड्स अथवा हेलो अल्केन्स भन, फर आइसोमेरिक अल्काइल हेलाइड्स द बोइलिङ points decrease with branching। यदि ब्रान्चिङ मोलिक्युलमा गर्ने हो भने यसको बोइलिङ पोइन्ट घट्छ। द बोइलिङ पोइन्ट डिक्रिज विथ ब्रान्चिङ। सो यसको ब्रान्चिङ गर्दाखेरि किन यसको बोइलिङ पोइन्ट घट्छ, किनकि मोलिक्युलको सर्फेस एरिया चाहिँ के हुन्छ त, घट्छ। र मोलिक्युल मोर एस्फेरिकल हुँदै जान्छ र मोलिक्युलको सर्फेस एरिया ब्रान्चिङ सँगसँगै घट्दै गएको हुनाले ब्रान्चिङको साथसाथ यसको बोइलिङ पोइन्ट के हुन्छ त, घट्छ। सो रिजन पनि थाहा पाउनु भयो। रिजन चाहिँ के हो, ब्रान्चिङ गर्यो भने मोलिक्युलको सर्फेस एरिया जुन हुन्छ अल्काइल हेलाइडको सर्फेस एरिया त्यो घट्छ, मोलिक्युल एस्फेरिकल हुँदै जान्छ र म्याग्निट्युड अफ भेन्डर वाल्स फोर्स पनि के हुन्छ त, घट्छ। भेन्डर वाल्स फोर्सको म्याग्निट्युड पनि घट्ने भयो, साइज कम हुन बित्तिकै भेन्डर वाल्स फोर्सको म्याग्निट्युड पनि कम हुने भयो र भेन्डर वाल्स फोर्सकै म्याग्निट्युड कम भइसकेपछि त्यो मोलिक्युल्सलाई बोइल गर्न कम एनर्जी हामीले सप्लाई गर्नुपर्ने हुन्छ र मोलिक्युलको बोइलिङ पोइन्ट के हुन्छ त, घट्छ। सो इक्जाम्पल यहाँ हामी हेर्न सक्छौँ यसको। सो यस्तो खालको मोलिक्युल मैले दिएँ, हेर CH3 CH2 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 Cl, एउटा यो मोलिक्युल मैले दिएँ। अर्को मोलिक्युलमा
CH3, यहाँ चाहिँ CH दिए र यहाँ पनि CH3 र यहाँ चाहिँ CH2 र यहाँ चाहिँ Cl दिए, ठीक छ। र अब यसकै आइसोमर मैले यस्तो खालको नि बनाउन सक्छु, CH3 CH2 CH Cl CH3। यहाँ हेर्नुहोस् सबैको फर्मुला सेम छ। यसको फर्मुला लेख्नुहोस् त। कार्बन कतिवटा छ यसमा? 1 2 3 4, 4वटा कार्बन। हाइड्रोजन कतिवटा छ? 3 2 5 6 7 8 9, 9वटा हाइड्रोजन छ र एउटा Cl एटम छ। यसमा हेर्नुहोस् त, काउन्ट गर्नुहोस् त। कार्बन 1 2 3 4, सो कार्बन 4वटा। हाइड्रोजन 3 3 6 1 7 8 9 H9 Cl। तपाईँ चेक गर्न सक्नुहुन्छ, सबैको मोलिकुलर फर्मुला सेम छ, तर स्ट्रक्चर मैले फरक फरक ड्र गर्दैछु, त्यसैले यिनीहरू एकअर्काको आइसोमर्स हुन्। मोलिकुलर फर्मुला सेम तर स्ट्रक्चरल एरेन्जमेन्ट डिफ्रेन्ट, एटम्सको एरेन्जमेन्टहरू डिफ्रेन्ट। अब यहाँ हेर्नु, म के गर्दैछु त? ब्रान्चिङ इन्क्रिज गर्दैछु। म यहाँ म के गर्दैछु? ब्रान्चिङ इन्क्रिज गर्दैछु। सो ब्रान्चिङ इन्क्रिज भयो भने यसको बोइलिङ पोइन्ट पनि के हुन्छ त? घट्छ। सो अझै म ब्रान्च गर्न सक्छु यसलाई अझै हामी ब्रान्चिङ गर्न सक्छौँ। सो यो कार्बनको एराउन्डमा 3वटा CH3 ग्रुप यसरी हामी एरेन्ज गर्न सक्छौँ र यहाँ चाहिँ हाम्रो Cl ग्रुप यसरी लाउन सक्छौँ। यसको पनि फर्मुला चेक गर्नुहोस्, त्यति नै आउँछ। 4वटा कार्बन छ, 1 2 3 1 2 3 4, 4वटा कार्बन छ र हाइड्रोजन 3 3 6 3 9, 9वटा हाइड्रोजन छ र एउटा Cl ग्रुप छ। सो यो 4वटा कम्पाउन्ड जुन मैले यहाँ ड्र गरेँ, कम्पाउन्ड एउटा यो, अर्को चाहिँ यो, अनि तेस्रो चाहिँ यो, चौथो चाहिँ यो। मलाई भन्नुहोस् कुन कम्पाउन्डको बोइलिङ पोइन्ट सबभन्दा कम हुन्छ? मलाई भन्नुहोस्। जुनमा म्याक्सिमम ब्रान्चिङ गरेको छ त्यसको बोइलिङ पोइन्ट चाहिँ सबभन्दा कम हुन्छ। यहाँ हेर्नुहोस्, यो कार्बन चाहिँ, यो Cl ग्रुप चाहिँ 1 डिग्री कार्बनसँग एट्याच भएको छ, अनि यो Cl ग्रुप पनि 1 डिग्री कार्बनसँग एट्याच भएको छ, अनि यो चाहिँ 2 डिग्री कार्बनसँग एट्याच भएको छ, र यो चाहिँ 3 डिग्री कार्बनसँग एट्याच भएको छ। सो डिग्री बढिसकेपछि ब्रान्चिङ बढ्छ, यो हामी भन्न सक्छौँ। सो यहाँ सबभन्दा एस्फेरिकल मोलिक्युल कुन हामी देखिरहेछौँ? यो मोलिक्युल सबभन्दा बढी एस्फेरिकल छ। यसको एरिया सबभन्दा बढी कम भएको छ। यसको सर्फेस एरिया जुन छ यसको अल्काइल हेलाइडको सबभन्दा कम भएको छ, किनकि यसको स्ट्रक्चर मोर एस्फेरिकल भएको छ ड्यू टु द म्याक्सिमम ब्रान्चिङ। सो सबभन्दा कम, सबभन्दा लेस बोइलिङ पोइन्ट कसको हुन्छ त? यसको हुन्छ। त्यसपछि यो हुन्छ, त्यसपछि यो हुन्छ। सो मैले यदि नाम लेखिदिने हो भने यसको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर लेखिदिने हो भने, सो 1 को बोइलिङ पोइन्ट सबभन्दा बढी, देन 2, देन 3, देन 4। यो 4 नम्बरको जुन हाम्रो मोलिक्युल छ यसको चाहिँ बोइलिङ पोइन्ट सबभन्दा कम हुन्छ। किन? रिजन मैले एक्सप्लेन गरेँ, किनकि यसमा म्याक्सिमम ब्रान्चिङ भएको छ। सो फर आइसोमेरिक अल्काइल हेलाइड्स बोइलिङ पोइन्ट्स डिक्रिज विथ ब्रान्चिङ। मोलिक्युलमा ब्रान्चिङ यदि बढ्दै गयो भने त्यसको बोइलिङ पोइन्टहरू डिक्रिज हुन्छ। अब यी क्वेसन्सहरूको डाटा तिमी कुनै पनि स्ट्यान्डर्ड बुकमा उठाएर यसको डाटाहरू हेर्न सक्छौ, कुन मोलिक्युलको म्याक्सिमम अथवा कतिमा त्यो बोइलिङ पोइन्ट, कतिमा त्यो बोइल हुन्छ, त्यो डाटाहरू हेर्न सकिन्छ। ठिक छ। र यो 2 नम्बर 3 नम्बरमा जुन मैले यो स्ट्रक्चर लेखेको छु, यो दुईटा स्ट्रक्चरको, एउटा स्ट्रक्चर यो र अर्को यो, यसको बोइलिङ पोइन्ट एकदमै नजिक हुन्छ। दे आर भेरी क्लोज टु इच अदर। यसको बोइलिङ पोइन्ट एकदमै के हुन्छ? नजिक हुन्छ। यसमै हामी अर्को इक्जाम्पल पनि लिन सक्छौँ। यो क्लोरिन अथवा ब्रोमिनको इक्जाम्पल पनि लिन सक्छौँ। सो त्यही अनुसार हामी त्यसलाई एरेन्ज गर्न सक्छौँ र जसको म्याक्सिमम ब्रान्चिङ हुन्छ त्यसको बोइलिङ पोइन्ट सबभन्दा कम हुन्छ। बिआर लिएर नि तपाईँहरू गर्न सक्नुहुन्छ। जस्तै इक्जाम्पल मैले यहाँ एउटा अझै इक्जाम्पल लिऊँ। सो इक्जाम्पल सपोज CH3 CH2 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 Br, यसको बोइलिङ पोइन्ट चाहिँ यो भन्दा के हुन्छ त? बढी हुन्छ। CH3 CH मैले ब्रान्चिङ गरिदिएँ, पहिला नर्मल थियो, अहिले म ब्रान्चिङ गरिदिएँ, CH2 Br।
सो योभन्दा बढी हुन्छ, ठिक छ। र सबभन्दा कम कसको हुन्छ त? सो म्याक्सिमम ब्रान्चिङ गर्नु, सबभन्दा कम हुन्छ यसको CH3 किनकि यसमा मैले म्याक्सिमम ब्रान्चिङ गरिदिएँ र यहाँ चाहिँ Br र यो जुन कार्बन छ यो कति डिग्री कार्बन हो? 3rd डिग्री कार्बन हो। सो यो जुन कार्बन छ यो 1 डिग्री कार्बन हो, ठिक छ। सो यसरी कार्बनको डिग्री बढ्दा पनि बोइलिङ पोइन्ट घटिरहेछ हामी हेर्न सक्छौँ। सो यी डाटाहरू याद गर्नु, किताबमा यसको भ्याल्युहरू लेख्या छ, तर त्यति गर्नु पर्दैन। यति बुझ्नुस् कि मोलिक्युल्समा यदि ब्रान्चिङ बढ्यो भने त्यसको बोइलिङ पोइन्ट घट्छ। अब हामी अर्को पोइन्ट हेरौँ। यसमै हामी मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट सम्बन्धी अर्को खालको इक्जाम्पल हेरौँ। यदि लेख्नु, यो पोइन्ट लेख्नु अनि म एक्सप्लेन गर्छु। द बोइलिङ पोइन्ट्स अफ क्लोरो, ब्रोमो and iodo, the boiling points of chloro, bromo and iodo compounds increase as the number of halogen atoms increases। यदि नम्बर अफ हालोजन एटम्स इन्क्रिज गर्ने हो भने कुनै पनि कम्पाउन्डमा कार्बनको सङ्ख्यालाई सेम राखेर हालोजन यो हाइड्रोकार्बन जुन हुन्छ यो अल्केन पार्टलाई सेम राखेर, यदि त्यसमा अल्केन पार्टलाई सेम राखेर मतलब त्यो एउटा कार्बन, यदि कार्बनको सङ्ख्यालाई कन्स्ट्यान्ट राखेर सेम राखेर यदि एउटा खालको अल्काइल ग्रुप युज गर्दै हुनुहुन्छ भने त्यही युज गर्नु पर्यो। अनि हालोजन एटम्सको यदि सङ्ख्या बढाउने हो भने त्यति बेला चाहिँ बोइलिङ पोइन्ट के हुन्छ त? इन्क्रिज हुन्छ। फर इक्जाम्पल यहाँ हेर्न सकिन्छ। सपोज मैले पहिला लिए CH3Cl, यसलाई चाहिँ क्लोरो मिथेन भयो। अब यसमा मैले के गरेँ, एउटा हाइड्रोजनलाई हटाएर अर्को क्लोरिन फेरि थपिदिएँ, CH2Cl2 हुने भयो। त्यसपछि मैले के गरेँ, अर्को हाइड्रोजनलाई पनि हटाएँ, 3वटा क्लोरिनको एटम मैले थपिदिएँ अनि त्यसपछि 4वटा क्लोरिनको एटम मैले थपिदिएँ। सो सबभन्दा म्याक्सिमम, सबभन्दा बढी बोइलिङ पोइन्ट कसको हुन्छ त? यसको हुन्छ। सो सबभन्दा कम कसको हुन्छ त? CH3Cl को सबभन्दा कम हुन्छ। किन? यदि हालोजन एटम्सको नम्बर बढाउने हो भने अल्काइल पार्टलाई सेम राखेर क्लोरो, ब्रोमो, आयोडो जुन कम्पाउन्ड्समा पनि यो रिलेसन ट्रु छ। मैले यहाँ क्लोरोको इक्जाम्पल लिए, तपाईँ ब्रोमो नि लिन सक्नुहुन्छ, आयोडो नि लिन सक्नुहुन्छ। कम्पाउन्ड्समा कार्बनको सङ्ख्या सेम राखेर, यहाँ हेर्नुहोस् यो सबै कम्पाउन्डमा कार्बन एउटा मात्रै छ, ओन्ली 1 कार्बन छ र यहाँ हालोजनको नम्बर मैले के गरिरहेको छु? बढाइरहेको छु। सो हालोजनको नम्बर बढाउन बित्तिकै यसको बोइलिङ पोइन्ट पनि के हुँदै जान्छ त? बढ्दै जान्छ। सो बोइलिङ पोइन्ट अफ क्लोरो, ब्रोमो एन्ड आयोडो कम्पाउन्ड्स इन्क्रिजेज एज द नम्बर अफ हालोजन एटम्स इन्क्रिज। सो यो अर्डर पनि याद गर्नुपर्ने हुन्छ। सो यो अर्डरमा जाने हो भने बोइलिङ पोइन्ट के भइरहेछ त? बोइलिङ पोइन्ट इन्क्रिज भइरहेछ। अब हामी हालो एरिन्सको केही प्रपर्टीहरू हेर्छौँ मेल्टिङ एन्ड बोइलिङ पोइन्टको रिस्पेक्टमा। हालो एरिन्सको केही प्रपर्टीहरू। अब मलाई भन्नुहोस्, अब हामी हालो एरिन्सको बारेमा अलिकति डिस्कस गर्छौँ। हालो एरिन्स, अब मलाई एउटा कुरा भन्नुहोस्, यो जुन मैले कम्पाउन्ड लेखेँ, यो जुन कम्पाउन्ड म लेख्दै जान्छु यसलाई चाहिँ यसको इन्क्रिजिङ अर्डर अफ बोइलिङ पोइन्टमा एरेन्ज गर्नुहोस्। इन्क्रिजिङ अर्डर अफ बोइलिङ पोइन्टमा जस्तै मैले यो कम्पाउन्ड लिए, जस्तै यो मैले बेन्जिन रिङ लिए। बेन्जिन रिङमा यहाँ चाहिँ मैले आयोडिन एट्याच गरेँ। त्यसपछि मैले अर्को कम्पाउन्ड लिए, आयोडो बेन्जिन थियो, त्यसपछि मैले ब्रोमो बेन्जिन लिए, त्यसपछि मैले क्लोरो बेन्जिन लिए, त्यसपछि मैले फ्लोरो बेन्जिन लिए अनि लास्टमा चाहिँ मैले के लिए त? बेन्जिन लिए। अब मलाई भन्नुहोस्, यो 5वटा कम्पाउन्डमा सबभन्दा बढी म्याक्सिमम बोइलिङ पोइन्ट चाहिँ कसको छ? बोइलिङ पोइन्ट अथवा मेल्टिङ पोइन्ट सबभन्दा म्याक्सिमम कसको छ? सो यहाँ सबभन्दा म्याक्सिमम बोइलिङ पोइन्ट हुन्छ आयोडो मिथेनको
हैन आयोडो बेन्जिनको यसको चाहिँ सबभन्दा बढी हुन्छ किनकि डाउन द ग्रुप साइज इन्क्रिज हुन्छ डाउन द ग्रुप यो जुन हाम्रो आयोडिन ब्रोमिन क्लोरिन फ्लोरिन छ यो डाउन द ग्रुप यो साइज के हुन्छ त यिनीहरूको इन्क्रिज हुन्छ सो म्याक्सिमम एटोमिक साइज कसको हुन्छ त आयोडिनको हुन्छ सो यो कम्पाउन्डहरू मोर बल्कियर हुने भयो र मोर बल्कियर हुनको कारणले यसमा इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन पनि बढी हुने भयो र त्यसैले यसको बोइलिङ पोइन्ट अथवा मेल्टिङ पोइन्ट पनि सबभन्दा बढी हुने भयो सो आयोडो एरिन्सको बोइलिङ पोइन्ट ब्रोमो एरिन्सभन्दा बढी हुन्छ र ब्रोमो एरिन्सको क्लोरो एरिन्सभन्दा बढी हुन्छ र क्लोरो एरिन्सको फ्लोरो एरिन्सभन्दा बढी हुन्छ सो सबभन्दा म्याक्सिमम बोइलिङ पोइन्ट यहाँ कसको छ त आयोडो एरिन्सको अथवा आयोडो बेन्जिनको सो यो अर्डरमा सबभन्दा म्याक्सिमम लेख्न सक्नुहुन्छ यो अर्डरमा एरेन्ज गर्न सक्नुहुन्छ सो सबभन्दा कम यहाँ कसको छ त बेन्जिनको छ किनकि यसको साइज सबभन्दा कम छ सो यो अर्डरमा जाने हो भने बोइलिङ पोइन्ट अथवा मेल्टिङ पोइन्ट के भइरहेछ त घटिरहेछ सो बोइलिङ पोइन्ट अथवा मेल्टिङ पोइन्ट के भइरहेछ घटिरहेछ सो एक लाइन यहाँ लेख्न सक्नुहुन्छ एक लाइन लेख्नुहोस् फर द सेम एराइल ग्रुप एक लाइन लेख्नुहोस् यहाँ for the same aryl group the melting and boiling point for the same aryl group the melting and boiling points increase as the size of the halogen atom increases. Melting and boiling points increase बढ्छ as the size of the halogen atom increases. So down the group halogen atom को साइज बढ्दै जान्छ सो आयोडो एरिन्स अथवा आयोडो बेन्जिनको मेल्टिङ एन्ड बोइलिङ पोइन्ट सबभन्दा बढी हुन्छ सो यो नाम एउटा अर्डर लेखिदिन्छु म यहाँ अर्डर चाहिँ याद गर्नु सबभन्दा बढी चाहिँ कसको हुन्छ सबभन्दा बढी हुन्छ आयोडो एरिन्स त्यसपछि हुन्छ ब्रोमो एरिन्स अनि त्यसपछि हुन्छ क्लोरो एरिन्सको क्लोरो रिजन मैले माथि एक्सप्लेन गरिसकेँ क्लोरो एरिन्स र त्यसपछि हुन्छ फ्लोरो एरिन्सको किनकि यसको साइज सबभन्दा कम हुन्छ एरिन्स भनेको योभन्दा अगाडि मैले एक्सप्लेन गरिदिइसकेँ बेन्जिन रिङ अथवा बेन्जिन रिङको डेरिभेटिभहरूलाई हामी एरिन्स भन्छौँ र सबभन्दा कम हुन्छ कसको एरिनको सबभन्दा कम कसको हुन्छ त एरिन्सको अथवा बेन्जिन भन्न सक्नुहुन्छ ठीक छ सो इम्पोर्टेन्ट भेरी मच इम्पोर्टेन्ट अब चाहिँ हामी हालोजन एटमलाई सेम राखेर यदि एरिन्सको साइज बढाउने हो भने एराइल ग्रुपको साइज यदि बढाउने हो भने त्यो केसमा पनि मेल्टिङ एन्ड बोइलिङ पोइन्ट के हुन्छ त इन्क्रिज हुन्छ सो यो पनि एउटा इम्पोर्टेन्ट पोइन्ट हो सो यो पनि लेख्नुहोस् फर द सेम हालोजन एटमलाई सेम राखेर यदि एराइल ग्रुपको साइज यदि इन्क्रिज गर्ने हो भने त्यो बेला पनि मेल्टिङ एन्ड बोइलिङ पोइन्ट बढ्छ यही कुरा लेख फर द सेम हालोजन एटम सेम हुनु पर्यो फर द सेम हालोजन एटम द melting and boiling point increase as the size of the aryl group increases. एराइल ग्रुपको साइज इन्क्रिज हुन बित्तिकै जस्तै म यस्तो खालको लिन सक्छु यो चाहिँ मानौँ बेन्जिन थियो बेन्जिनको माथि मैले सिएल ग्रुप एट्याच गरिदिएँ सो र अब म फेरि के गरेँ दुईटा बेन्जिन रिङलाई यसरी फ्युज गरेँ गर्न मिल्छ सो यसको ठाउँमा मैले सिएल लगाइदिएँ
अब यहाँ हेर्नुहोस् एडाइल ग्रुपको साइज बढिरहेछ कि छैन। सो साइज बढ्न बित्तिकै मेल्टिङ एन्ड बोइलिङ पोइन्ट पनि बढ्यो। मानौँ यो फर्स्ट नम्बर कम्पाउन्ड थियो, यो सेकेन्ड नम्बर कम्पाउन्ड थियो। सो सेकेन्ड नम्बर कम्पाउन्डको मेल्टिङ एन्ड बोइलिङ पोइन्ट फर्स्टभन्दा के हुन्छ त बढी हुन्छ, किनकि एडाइल ग्रुपको साइज पनि इन्क्रिज भयो। सो यसरी बुझ्न सकिन्छ। अब चाहिँ हामी यसमा आइसोमेरिक डाइहालोबेन्जिन्सको बारेमा पढ्छौँ। आइसोमेरिक डाइहालोबेन्जिन्स। सो म आइसोमेरिक डाइहालोबेन्जिन्स बनाउँछु। एक अर्काको आइसोमर्स हुनुपर्छ। यो मेरो बेन्जिन हो। मैले यो पोजिसनमा सिएल र सिएल दुईटा क्लोरिन एटम एट्याच गरेँ। यो चाहिँ एक अर्काको रेस्पेक्टमा ओर्थो पोजिसनमा छ, त ओर्थो डाइक्लोरोबेन्जिन भयो। अर्को स्ट्रक्चर मैले बनाएँ, यहाँ सिएल दिएँ र यसपछि मैले यहाँ सिएल दिएँ। यो दुइटै एक अर्काको रेस्पेक्टमा यो दुइटै एक अर्काको रेस्पेक्टमा मेटा पोजिसनमा छ। सो यसलाई चाहिँ हामी मेटा डाइक्लोरोबेन्जिन भन्छौँ र यो पनि एक पहिलोको आइसोमर भयो, किनकि मोलिकुलर फर्मुला सेम छ। सो तेस्रो खालको स्ट्रक्चर मैले कोरेँ। यहाँ चाहिँ मैले सिएल लगाएँ, यसपछि यतापट्टि मैले सिएल लगाएँ। यो ओर्थो पोजिसन, यो मेटा पोजिसन, यो पारा पोजिसन, यी सबै कुराहरू मैले एक्सप्लेन गरिसकेको छु मेरो पुरानो भिडियोहरूमा। साइटमा गएर नेपाल अनलाइन स्कुलको च्यानलमा गएर हाइड्रोकार्बन्स, अर्ग्यानिक केमिस्ट्री हाइड्रोकार्बन्स थिचिसकेपछि यी कुराहरू आउँछ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। एक्सप्लेनमा मैले यो कुराहरू ओर्थो पारा मेटा कसरी छुट्याउने त्यो कुराहरू मैले त्यहाँ गरेको छु। सो अब मलाई भन्नुहोस्, यो तीनवटा जुन मैले आइसोमर लेखेँ, यो चाहिँ डाइहालोबेन्जिन्सको आइसोमरहरू हुन्। यो तीनटै आइसोमरमा मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट सबभन्दा बढी कसको हुन्छ, यो अर्डर कसैले सोध्यो भने के भन्नुहुन्छ? यसो सोचेर टिक लाउनुहोस्, यसो सोच्नुहोस् कसको चाहिँ मेल्टिङ पोइन्ट सबभन्दा बढी होला त। सोच्नुहोस्, भिडियोलाई पाउज गर्नुहोस्, टिक लाउनुहोस्। यो 1 नम्बरको कम्पाउन्ड, यो 2 नम्बरको कम्पाउन्ड, यो 3 नम्बरको कम्पाउन्ड। नेमिङ आउँदैन भने टेन्सन लिनु पर्दैन, कम्पाउन्ड कोर्नुहोस्। 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा सबभन्दा बढी म्याक्सिमम मेल्टिङ पोइन्ट कसको छ भन्नुहोस्। अब हेर्नुहोस्, म यसको म केही डाटा लेख्छु, यहाँ इम्पोर्टेन्ट हुन्छ मलाई भन्न। बोइलिङ पोइन्टको यदि डाटा हेर्ने हो भने यो चाहिँ लगभग 453 केल्भिनमा बोइल गर्छ, यो चाहिँ 446 मा बोइल गर्छ र यो चाहिँ 448 मा बोइल गर्छ। ठिक छ। र मेल्टिङ पोइन्टको यदि डाटा हेर्ने हो भने यो चाहिँ 256 केल्भिनमा मेल्ट गर्छ, यो चाहिँ 249 केल्भिनमा मेल्ट गर्छ र यो चाहिँ 323 केल्भिनमा मेल्ट गर्छ। सो यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा बढी मेल्टिङ पोइन्ट कसको लागि छ त? पाराको लागि, पारा पोजिसनको लागि। पारा डाइक्लोरोबेन्जिनको सबभन्दा बढी छ। बोइलिङ पोइन्ट पनि बढी छ र हैन, बोइलिङ पोइन्ट त यसको बढी छ, तर चाहिँ हामी मेल्टिङ पोइन्ट हेर्दैछौँ। मेल्टिङ पोइन्ट सबभन्दा बढी कसको छ त? पारा डाइक्लोरो। हामी हेर्न सक्छौँ यो पारा डाइक्लोरोबेन्जिनको मेल्टिङ पोइन्ट ओर्थो र मेटा भन्दा के छ त? बढी छ। ओर्थोको कति छ? 256 मात्रै छ। ओर्थोको मेल्टिङ पोइन्ट 256 छ ओर्थोको, र मेटा डाइक्लोरोबेन्जिनको मेल्टिङ पोइन्ट 249 छ र पाराको 323 छ। सो पाराको म्याक्सिमम छ ओर्थो र मेटा भन्दा। यसको कारण चाहिँ के हो भने पारा आइसोमर जुन छ यो मोर सिमेट्रिकल छ। यसको स्ट्रक्चर चाहिँ मोर सिमेट्रिकल। हेर्नुहोस्, सिमेट्रिक स्ट्रक्चर छ। दुईटालाई छोडेर त्यसपछि यताबाट पनि दुईटालाई छोडेर त्यसपछि दुईटा कार्बनलाई छोडेर त्यसपछि सिएल छ। सो स्ट्रक्चर सिमेट्रिक छ। यहाँ चाहिँ छैन। यहाँ चाहिँ हेर्नुहोस्, एउटालाई छोडेर सिएल छ, यतापट्टिबाट हेर्दाखेरि तीनटालाई छोडेर सिएल छ। यो पनि सिमेट्रिक भएन। यतापट्टि हेर्दा चारटाले छोडेपछि सिएल छ, यतापट्टि ठ्याक्कै एडजसेन्ट पोजिसनमा सिएल छ। सो हाम्रो यो 3 नम्बरको जुन पारा आइसोमर छ यो मात्रै सिमेट्रिकल छ। सो पारा आइसोमर यो मोर सिमेट्रिक हुन्छ। सिमेट्रिक भएको कारणले गर्दाखेरि यसलाई मजाले हामी प्याक गर्न सक्छौँ। यो क्रिस्टल ल्याटिसमा यो यसको जुन स्ट्रक्चर हुन्छ, क्रिस्टल ल्याटिस स्ट्रक्चरमा यो मजाले प्याक हुन्छ, मजाले फिट हुन सक्छ, किनकि यसको स्ट्रक्चर के छ? सिमेट्रिक स्ट्रक्चर भएको कारणले, सिमेट्रिक पोजिसनमा सिएल एटम हेलो एटम भएको कारणले गर्दाखेरि यो चाहिँ क्रिस्टल ल्याटिसमा मजाले क्लोजली प्याक हुन सक्छ र मजाले फिट हुन सक्छ, र जसको कारण इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन के हुन्छ त? एकदमै स्ट्रङ्गर हुन्छ यो कम्पाउन्डमा। र यही कारणले गर्दाखेरि पारा आइसोमर चाहिँ हायर टेम्परेचरमा मेल्ट हुन्छ देन द करस्पन्डिङ ओर्थो एन्ड मेटा आइसोमर। यही कारण हो किनकि
किन कसैले सोधिदियो वाइ द मेल्टिङ पोइन्ट अफ पारा आइसोमर पारा डाइक्लोरोबेन्जिन इज ग्रेटर देन ओर्थो एन्ड मेटा डाइक्लोरोबेन्जिन कसैले क्वेसन्स गरिदियो भने यसको आन्सर चाहिँ हामी के लेख्न सक्छौँ पारा डाइक्लोरोबेन्जिनको चाहिँ स्ट्रक्चर के हुन्छ सिमेट्रिकल हुन्छ र यसको मोलिक्युल्सहरू क्रिस्टल ल्याटिसमा मजाले फिट हुनसक्छ मजाले प्याक हुनसक्छ अब स्ट्रक्चर्सहरू मजाले अब यसका मोलिक्युल्सहरू मजाले फिट भइसकेपछि यिनीहरूलाई ब्रेक गर्न यिनीहरूलाई छुट्याउन मोर एमाउन्ट अफ एनर्जी दिनुपर्ने हुन्छ त्यसरी यिनीहरूको मेल्टिङ पोइन्ट चाहिँ ओर्थो र मेटाभन्दा बढी हुन्छ सो यो एक्सप्लेनेसन चाहिँ हामी लेख्न सक्छौँ अब हामी फिजिकल प्रोपर्टीमा डेन्सिटीको कुरो गर्छौँ सो हामीले मेल्टिङ पोइन्ट फिजिकल मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट र फिजिकल स्टेट अर्डर कलरको कुरो गरिसक्यौँ अब हामी डेन्सिटीको कुरो गर्छौँ डेन्सिटी सो जेनरली अल्काइल फ्लोराइड एन्ड क्लोराइड वाटरभन्दा यिनीहरूको डेन्सिटी कम हुन्छ जेनरली द डेन्सिटी अफ अल्काइल फ्लोराइड्स एन्ड क्लोराइड्स इज लेस देन द्याट अफ द वाटर तर अल्काइल ब्रोमाइड आयोडाइड तर पोलिह्यालाइड्सहरू जुन हुन्छन् यसको डेन्सिटी वाटरभन्दा बढी हुन्छ सो एक लाइन लेख अल्काइल फ्लोराइड्स अल्काइल फ्लोराइड्स एन्ड क्लोराइड्स alkyl fluorides and chlorides are generally lighter than water whereas let me write whereas alkyl bromides iodides अथवा पोलिह्यालाइड्स पनि भन्न सक्छौँ आर हेभियर वाटर भन्दा के हुन्छ त हेभियर हुन्छ यिनीहरूको डेन्सिटी वाटर भन्दा बढी हुन्छ सो एक लाइन अल्काइल फ्लोराइड र अल्काइल क्लोराइडको डेन्सिटी वाटर भन्दा कम हुन्छ आर जेनरली लाइटर देन वाटर भनेको डेन्सिटी यसको वाटर भन्दा कम छ तर अल्काइल ब्रोमाइड्स र आयोडाइडको डेन्सिटी चाहिँ के हुन्छ बढी हुन्छ यो याद गर्न सक्छौँ अनि यदि रिलेटिभ डेन्सिटीको अर्डर हेर्ने हो भने सबभन्दा म्याक्सिमम डेन्सिटी आरआईको हुन्छ त्यसपछि आरबिआरको हुन्छ त्यसपछि आरसिएलको हुन्छ सो यो अर्डरमा डेन्सिटीहरू भ्यारी भइरहन्छ रिलेटिभ डेन्सिटी सो यो अर्डरमा जाने हो भने डेन्सिटी के भइरहेछ त घटिरहेछ सो यहाँ हामी हेर्न सक्छौँ यदि अल्काइल ग्रुपलाई सेम राखेर यदि हालो एटमको साइज बढाउने हो भने डेन्सिटी के हुन्छ त बढ्छ हालो एटमको साइज बढाउने हो भने डेन्सिटी बढ्छ र एउटा डाटा पनि तिमी हेर्न सक्छौ C3H7Cl मैले लिए फेरि C3H7Br मैले लिए फेरि C3H7 मैले I लिए अब मलाई भन त सबभन्दा म्याक्सिमम डेन्सिटी यहाँ कसको हुन्छ यहाँ सबभन्दा म्याक्सिमम डेन्सिटी हुन्छ C3H7I को त्यसपछि हुन्छ C3H7Br को र सबभन्दा कम डेन्सिटी यहाँ कसको हुन्छ त C3H7Cl को यो भनेको प्रोपाइल क्लोराइड हो एन प्रोपाइल क्लोराइड सो एन प्रोपाइल यो C3H7 चाहिँ प्रोपाइल ग्रुप हो एन प्रोपाइल क्लोराइड सो यसरी हामी भन्न सक्छौँ अल्काइल ग्रुपको यदि साइज यदि बढ्यो भने अल्काइल ग्रुप हैन यो हालो ग्रुपको यदि साइज बढ्यो भने यसको डेन्सिटी पनि के हुन्छ त बढी हुन्छ र अल्काइल ग्रुपको यदि साइज बढ्यो भने यसको डेन्सिटी फेरि घट्छ नोट भनेर लेखेर अर्को पोइन्ट हालो एटमको साइज बढ्यो भने डेन्सिटी बढ्छ तर अल्काइल ग्रुपको साइज बढ्यो भने डेन्सिटी फेरि घट्छ नोट भनेर लेख as the size of the alkyl group as the size of the alkyl group
इन्क्रिजेज, अल्काइल ग्रुपको साइज बढ्न बित्तिकै द डेन्सिटी, as the size of the alkyl group increases, the density of alkyl halides को density, the density of alkyl halides go on decreasing. अल्काइल ग्रुपको साइज यदि बढाउने हो भने, अल्काइल ग्रुपको साइज यदि बढाउने हो भने डेन्सिटी चाहिँ के हुन्छ त अल्काइल ह्यालाइड्सको डिक्रिज हुँदै जान्छ। ठीक छ। सो यहाँ इक्जाम्पलबाट एउटा आइडिया लिन सक्छौ। सपोज मैले लिए यहाँ CH3I लिए, त्यसपछि मैले अल्काइल ग्रुपको साइज बढाएँ, CH3CH2I लिए, त्यसपछि मैले अझै साइज बढाएँ, C3H7I लिए, यो चाहिँ एन प्रोपाइल आयोडाइड हो। फेरि अझै मैले साइज बढाएँ, C4H9I लिए, यो चाहिँ फेरि एन ब्युटाइल आयोडाइड हो। अब यहाँ हेर, सबभन्दा बढी अल्काइल ग्रुपको साइज ठुलो कुनमा छ? यो कम्पाउन्डमा छ, C4H9I मा छ सबभन्दा साइज ठुलो अल्काइल ग्रुपको। हालो पार्ट त सेम छ, आयोडिन नै छ। सो सबभन्दा कम डेन्सिटी पनि यसकै हुन्छ। सो सबभन्दा कम डेन्सिटी यसको, सब यो अर्डरमा, र सबभन्दा म्याक्सिमम डेन्सिटी चाहिँ CH3I को हुन्छ। सो मिथाइल आयोडाइडको चाहिँ म्याक्सिमम डेन्सिटी हुन्छ एमङ द अल्काइल ह्यालाइड्स। सो यो मिथाइल यो केसमा पनि सबभन्दा म्याक्सिमम डेन्सिटी यसकै भयो। सो यो अर्डरमा जाने हो भने डेन्सिटी के भइरहेछ त? घटिरहेछ, डेन्सिटी डिक्रिजेज। र सबभन्दा म्याक्सिमम डेन्सिटी चाहिँ कसको हुन्छ त? मिथाइल आयोडाइडको एमङ होल अल्काइल ह्यालाइड्स। यो पनि इम्पोर्टेन्ट पोइन्ट याद गर्न सक्छौ। एमङ द अल्काइल ह्यालाइड्स, एमङ द अल्काइल ह्यालाइड्स, जति पनि अल्काइल ह्यालाइड्स छ हामीसँग, त्यो मध्ये मिथाइल आयोडाइडको डेन्सिटी सबभन्दा बढी हुन्छ। सो मिथाइल आयोडाइड हैज द हाइएस्ट डेन्सिटी। यसको डेन्सिटी सबभन्दा के हुन्छ त? बढी हुन्छ। मिथाइल आयोडाइडको सबभन्दा बढी डेन्सिटी हुन्छ। सो यो कुराहरू पनि याद गर्न सक्छौ। र हालोजन एटम यदि मिथाइल यो नम्बर अफ कार्बनलाई सेम राखेर यदि हालोजन एटम यदि बढाउँछौ भने त्यो केसमा पनि के हुन्छ त? डेन्सिटी बढ्दै जान्छ। सो एउटा अझै लेख्न सक्छौ, हालोजन एटमलाई बढायो भने त्यो केसमा पनि डेन्सिटी बढ्दै जान्छ। नम्बर अफ कार्बनलाई सेम राख्ने, नम्बर अफ हालोजन एटम्सलाई बढाउने। जस्तै यहाँ हेर्न सकिन्छ, मैले लिए CH2, एउटा मोलिक्युलले मैले CH2Cl2, त्यसपछि मैले लिए CH3Cl3, त्यसपछि मैले लिए CCl4। यहाँ चाहिँ यो कम्पाउन्डमा नम्बर अफ हालो एटम क्लोरिन कतिवटा? 4 वटा छ। यो कम्पाउन्डमा 3 वटा छ, यो कम्पाउन्डमा 2 वटा छ। र मैले के भने डेन्सिटी इन्क्रिज गर्छ विथ द इन्क्रिज इन नम्बर अफ हालोजन एटम। सो म्याक्सिमम डेन्सिटी CCl4 को हो, त्यसपछि CHCl3 को हो, र सबभन्दा कम डेन्सिटी CH2Cl2 को हो। सो यो अर्डर पनि याद गर्न सक्छौ। नम्बर अफ हालोजन एटम बढ्यो भने डेन्सिटी के हुन्छ त? बढ्छ। सो यो अर्डरमा के भइरहेछ त? डेन्सिटी, यो अर्डरमा डेन्सिटी के भइरहेछ? बढिरहेछ। यी कुराहरू पनि याद गर्न सक्छौ। र एउटा नोट भनेर याद गर्न सक्छौ, एडाइल ह्यालाइड, जति पनि एडाइल ह्यालाइड्स छन् त्यो सबै चाहिँ वाटरभन्दा हेभियर हुन्छ। अल एडाइल ह्यालाइड्स, जति पनि एडाइल ह्यालाइड्स छ, आर हेभियर देन वाटर। वाटर भन्दा के हुन्छ त? हेभियर हुन्छ। आर हेभियर देन वाटर, वाटर भन्दा हेभियर हुन्छ। सो यो कुराहरू पढ्न सक्छौँ। अझै प्रोपर्टी छ हामीले पढ्नुपर्ने। सो यो भिडियो सेसनमा हामी हालो अल्केन्स एन्ड हालो एरिन्स सम्बन्धी जति पनि प्रोपर्टीहरू छ त्यो चाहिँ यसमा हामी क्लियर गर्छौँ। जति पनि फिजिकल प्रोपर्टीहरू छ एसोसिएटेड, इम्पोर्टेन्ट इक्जाम पोइन्ट अफ भ्यू, त्यो सबै प्रोपर्टी यसमा हामी पढ्छौँ। अब चाहिँ हामी नेक्स्ट प्रोपर्टी डाइपोल मोमेन्टको बारेमा कुरो गर्छौँ। हालो अल्केन्स एन्ड हालो एरिन्सको डाइपोल मोमेन्ट। सो नेक्स्ट प्रोपर्टी 4 नम्बरमा लेख्नुहोस्, डाइपोल मोमेन्ट्स।
यो प्रोपर्टी अब हामी डिस्कस गर्छौँ। सो जेनरली के हुन्छ, डाउन द ग्रुप इलेक्ट्रोनेगेटिभिटी अफ द एलिमेन्ट घट्दै जान्छ। सो ग्रुप डाउन द ग्रुप जस्तै फ्लोरिन, हाम्रो फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन डाउन द ग्रुप जाने हो भने इलेक्ट्रोनेगेटिभिटी के हुन्छ, इलेक्ट्रोनेगेटिभिटी घट्दै जान्छ। सो डाउन द ग्रुप डाइपोल मोमेन्ट पनि घट्दै जान्छ। सो सबभन्दा म्याक्सिमम डाइपोल मोमेन्ट फ्लोरिनको हुनुपर्ने थियो, फ्लोरिनको कम्पाउन्डको म्याक्सिमम डाइपोल मोमेन्ट हुनुपर्ने थियो यसको म्याक्सिमम इलेक्ट्रोनेगेटिभिटी भएको कारणले गर्दाखेरि। तर यस्तो चाहिँ हुँदैन किनकि फ्लोरिनले चाहिँ पिकुलियर प्रोपर्टी सो गर्छ। सो यहाँ लेख्न सक्छौँ, डाइपोल मोमेन्ट डिक्रिजेज as the electronegativity of the halogen decreases down the group। तर फ्लोराइड्सको चाहिँ डाइपोल मोमेन्ट क्लोराइड्स भन्दा कम हुन्छ। फ्लोराइड्सले चाहिँ पिकुलियर बिहेभियर सो गर्छ। यसको कारण के हो भने फ्लोराइड्सको साइज भेरी स्मल हुन्छ र जसले चाहिँ इलेक्ट्रोनेगेटिभिटीको इफेक्टलाई के गर्छ त ओभररुल गर्छ। सो फ्लोराइड्सको डाइपोल मोमेन्ट क्लोराइड भन्दा कम हुन्छ र अरू अर्डर चाहिँ त्यही अनुसार हामी फ्लो गर्न सक्छौँ। सो यो दुईटामा मात्रै फ्लिपिङ हुन्छ कि फ्लोराइड र क्लोराइडमा मात्रै फ्लिपिङ हुन्छ र डाउन द ग्रुप डाइपोल मोमेन्ट इन्क्रिज नै भइरहेको हुन्छ। सो सबभन्दा म्याक्सिमम डाइपोल मोमेन्ट चाहिँ CH3Cl को हुन्छ, त्यसपछि CH3F को हुन्छ र त्यसपछि अरू अर्डर चाहिँ हाम्रो सेम नै छ, CH3Br र त्यसपछि CH3I। यो अर्डरमा हाम्रो के हुन्छ त डाइपोल मोमेन्ट घट्दै जान्छ। सो यो अर्डरमा हाम्रो डाइपोल मोमेन्ट के भइरहेछ त घटिरहेछ र फ्लोराइड्सको डाइपोल मोमेन्ट क्लोराइड्स भन्दा किन कम आयो, किनभने यो फ्लोराइड्सको साइज एकदमै स्मल हुन्छ, त्यसैले यो पिकुलियर बिहेभियर यसले सो गरायो। र अरू डाटाहरू पनि यो डिफ्रेन्ट यो बुक्सहरूमा थुप्रै डाटाहरू दिएको छ, त्यो डाटाहरू पनि हेर्न सक्छौँ, डाटाको बेसिसमा पनि प्रेडिक्ट गर्न सक्छौँ र यो कम्पेरिजन हामी हेलो एरिनमा पनि गर्न सक्छौँ। हेलो एरिन भनेको फ्लोरोबेन्जिन, यो हाम्रो फ्लोरोबेन्जिन भयो, त्यसपछि क्लोरोबेन्जिन, त्यसपछि ब्रोमोबेन्जिन। यो तीनटामा यदि हामी कम्पेरिजन गर्ने हो भने यहाँ सबभन्दा कम डाइपोल मोमेन्ट चाहिँ फ्लोरोबेन्जिनको हुन्छ र सबभन्दा बढी चाहिँ डाइपोल मोमेन्ट ब्रोमोबेन्जिनको हुन्छ। र यो तीनटैको डाइपोल मोमेन्ट करस्पोन्डिङ मिथाइल हेलाइड्स भन्दा के हुन्छ त कम हुन्छ। मिथाइल हेलाइड्स यो तीनटैको फ्लोरोबेन्जिन, क्लोरोबेन्जिन र ब्रोमोबेन्जिनको जुन डाइपोल मोमेन्ट छ करस्पोन्डिङ मिथाइल हेलाइड्स भन्दा, जस्तै CH3F अथवा CH3Cl, CH3Br यिनीहरूभन्दा चाहिँ करस्पोन्डिङ हुनु पर्यो। ठ्याक्कै यसको करस्पोन्डिङ चाहिँ के भयो त CH3F भयो। सो फ्लोरोबेन्जिनको डाइपोल मोमेन्ट मिथाइल फ्लोराइड भन्दा कम हुन्छ र यसको पनि करस्पोन्डिङ के लेख्न सक्नुहुन्छ, CH3Cl लेख्न सक्नुहुन्छ। सो क्लोरोबेन्जिनको डाइपोल मोमेन्ट मिथाइल क्लोराइड भन्दा कम हुन्छ र यसको करस्पोन्डिङ CH3Br। सो ब्रोमोबेन्जिनको डाइपोल मोमेन्ट मिथाइल ब्रोमाइड भन्दा कम हुन्छ। सो यो फ्लोरोबेन्जिन, क्लोरोबेन्जिन र ब्रोमोबेन्जिनको डाइपोल मोमेन्टको भ्यालु लोवर हुन्छ, कम हुन्छ देन करस्पोन्डिङ मिथाइल हेलाइड्स। र एउटा फ्याक्ट भनेर के याद गर्न सक्नुहुन्छ, आयोडोबेन्जिन हैज हायर डाइपोल मोमेन्ट देन CH3I। मिथाइल आयोडाइड भन्दा म्याक्सिमम हुन्छ, यो चाहिँ एक्सेप्सन भयो। आयोडोबेन्जिन जुन छ आयोडोबेन्जिन, यो आयोडोबेन्जिनको डाइपोल मोमेन्ट चाहिँ यो ग्रेटर हुन्छ मिथाइल आयोडाइडसँग। अरू केसमा चाहिँ यस्तो हुँदैन, अरू केसमा चाहिँ कम हुन्छ। यो माथिको केसमा मैले यो सेपरेट गरेर लेखिदिएको छु, यो केसमा चाहिँ कम हुन्छ। तर यो आयोडोबेन्जिनको केसमा चाहिँ आयोडोबेन्जिनको डाइपोल मोमेन्ट, द डाइपोल मोमेन्ट अफ आयोडोबेन्जिन इज हायर देन मिथाइल आयोडाइड। ठिक छ। र सबभन्दा यसको रिजन पनि हामी केही न केही दिन सक्छौँ। यो फ्लोरोबेन्जिनको सबभन्दा कम डाइपोल मोमेन्टको कारण हामी के भन्न सक्छौँ भने यसको चाहिँ स्मल साइज।
फ्लोरिनको साइज सबभन्दा कम भएको कारणले गर्दाखेरि फ्लोरोबेन्जिनको डाइपोल मोमेन्ट सबभन्दा कम हुन्छ, CH3F भन्दा पनि कम हुन्छ। सो यी केही डाटाहरू हाम्रो डाइपोल मोमेन्टसँग सम्बन्धित थियो र अब चाहिँ हामी अझै केही मोलिक्युल्सहरूको डाइपोल मोमेन्ट निकाल्ने तरिका अथवा त्यसको भित्र लुकेको म्याथमेटिक्सहरू पनि हेर्छौँ। ठिक छ, अब चाहिँ हामी डिफ्रेन्ट आइसोमेरिक डाइक्लोरोबेन्जिन्सहरूलाई एनालाइसिस गर्छौँ कि कसको डाइपोल मोमेन्ट बढी हुन्छ। डिफ्रेन्ट आइसोमेरिक डाइक्लोरोबेन्जिन्स, यहाँ म डिफ्रेन्ट आइसोमेरिक डाइक्लोरोबेन्जिन्स लिन्छु। आइसोमेरिकको मिनिङ हुन्छ दे आर आइसोमर्स, आइसोमेरिक डाइक्लोरोबेन्जिन, आइसोमेरिक डाइक्लोरोबेन्जिन। सो डिफ्रेन्ट ओर्थो मेटा पारा गरेर 3 किसिमको हामी प्रोडक्ट बनाउँछौँ। सो पहिला हामी ओर्थो बनाऊँ, ओर्थो पारा र मेटा। सो डाइक्लोरोबेन्जिन भइसकेपछि यो मेरो बेन्जिन भयो र यहाँ Cl राखेँ र यसको रेस्पेक्टमा यो पोजिसन ओर्थो पोजिसन हो। सो यसको नाम भयो ओर्थो डाइक्लोरोबेन्जिन। त्यसपछि म ओर्थो मेटा बनाउँछु, ओर्थो मेटा पारा जे बनाउँदा नि भयो ओर्थो। अब म यसको रेस्पेक्टमा यहाँ यदि मैले Cl लगाएँ भने यो चाहिँ मेटा भयो, यो चाहिँ ओर्थो डाइक्लोरोबेन्जिन भयो, यो चाहिँ मेटा डाइक्लोरोबेन्जिन भयो यसको रेस्पेक्टमा। र अब चाहिँ म के बनाउँछु त ओर्थो मेटा र पारा बनाउँछु, पारा। सो यसलाई यसरी एकछिन यो मोर एउटा अर्को स्ट्रक्चरमा यसरी नै बनाउन सकिन्छ, यसलाई भिजुअलाइज गर्न सजिलो हुन्छ कि यो पनि हाम्रो बेन्जिन भयो, डबल बोन्ड सिङ्गल, यसरी हामी बेन्जिन बनाउन सक्छौँ। र यहाँ मैले Cl यसरी मैले एट्याच गरेँ, यो चाहिँ यसको रेस्पेक्टमा यो पोजिसन ओर्थो मेटा पारा। सो यो जुन मैले बनाएको छु यसको नाम भयो पारा डाइक्लोरोबेन्जिन, पारा डाइक्लोरोबेन्जिन। यो चाहिँ मेरो पारा डाइक्लोरोबेन्जिन भयो र यो चाहिँ ओर्थो डाइक्लोरोबेन्जिन। नाम पनि म लेखिदिन्छु कन्फ्युज नहोस्, यो ओर्थो डाइक्लोरोबेन्जिन र यसको नाम भयो मेटा डाइक्लोरोबेन्जिन। ठिक छ, अब मलाई भन्नुहोस् यो तीनटै कम्पाउन्डमा सबभन्दा कम डाइपोल मोमेन्ट कसको हुन्छ? यो तीनटै कम्पाउन्डमा सबभन्दा कम डाइपोल मोमेन्ट कसको हुन्छ? सो यो तीनटै कम्पाउन्डमा सबभन्दा कम डाइपोल मोमेन्ट हुन्छ पारा डाइक्लोरोबेन्जिनको। सो यो पारा डाइक्लोरोबेन्जिनको डाइपोल मोमेन्ट हुन्छ 0 र एउटा डाइपोल मोमेन्ट मानौँ यो C यहाँ चाहिँ कार्बन एटम छ, CCl बोन्डको डाइपोल मोमेन्ट मैले x माने र यता यसको पनि डाइपोल मोमेन्ट x माने। यहाँ हामी हेर्न सक्छौँ डाइपोल मोमेन्ट इक्वल एन्ड अपोजिट भएको कारणले गर्दाखेरि एक अर्कालाई क्यान्सल गर्छ र यो पारा डाइक्लोरोबेन्जिनको केसमा डाइपोल मोमेन्टको भ्यालु के आउँछ त 0 आउँछ। अब चाहिँ हामी ओर्थोको केसमा हेरौँ, CCl बोन्ड यता पनि हामी डाइपोल मोमेन्ट लेख्न सक्छौँ। CCl बोन्डमा एउटा डाइपोल मोमेन्ट x लेख्न सक्नुहुन्छ, यतापट्टि आयो, अर्को डाइपोल मोमेन्ट चाहिँ यतापट्टि आयो। दुईटैलाई प्रोलङ्ड गरेर यता कतै भेट्न सकिन्छ। सो यो पनि x भयो, डाइपोल मोमेन्ट म लेख्दैछु। सो यो दुईटा बिचको एङ्गल मानौँ, यो केसमा एङ्गल भयो θ1 र यसरी प्यारालेलोग्राम हामी कम्प्लिट गर्न सक्छौँ, भेक्टर हो यो। सो यसरी प्यारालेलोग्राम हामी कम्प्लिट गर्न सक्छौँ। सो यो जुन रिजल्टेन्ट भेक्टर आयो यो चाहिँ नेट डाइपोल मोमेन्ट दिन्छ। त्यही कार्यक्रम हामी यहाँ पनि गर्न सक्छौँ। सो यसको डाइपोल मोमेन्ट मैले x माने र यो बोन्डको पनि डाइपोल मोमेन्ट x माने र यसरी यसलाई प्रोलङ्ड गर्दाखेरि यो कतै न कतै यो पोइन्टमा मिट हुन्छ। यो एङ्गललाई मैले θ2 माने, θ2 मान्न बित्तिकै यसको रिजल्टेन्ट कतै न कतै त्यो बिचबाट पास हुन्छ। ठिक छ, सो यहाँ हामी हेर्न सक्छौँ θ2 इज ग्रेटर देन θ1। सो मेटाको केसमा θ2 इज ग्रेटर देन θ1 भइरहेछ मेटाको केसमा। सो एङ्गल यदि एङ्गल बढ्दै गयो भने डाइपोल्सहरूको बिचमा यदि एङ्गल्स बढ्दै गयो भने डाइपोल्सको बिचमा फेरि सुन्नुहोस्, यदि एङ्गल्स बढ्दै गयो भने डाइपोल मोमेन्टको भ्यालु घट्दै जान्छ। सो
मेटाको डाइपोल मोमेन्ट चाहिँ ओर्थोभन्दा कम हुन्छ। सो सबभन्दा कम चाहिँ पाराको भयो, त्यसपछि ओर्थोको भयो र त्यसपछि मेटाको भयो। सो सबभन्दा कम यो के को अर्डर म लेख्दैछु, यो चाहिँ हाम्रो डाइपोल मोमेन्ट म्यूको अर्डर हो। सो डाइपोल मोमेन्ट पाराको सबभन्दा कम भयो, 0 नै भयो, किनकि इक्वल एन्ड अपोजिट डाइपोल्सहरू एक्ट भइरहेछ। दुईटा डाइपोल्स CCl बोन्डमा जुन डाइपोल फर्म भएको छ त्यसलाई मैले x मानेको छु। सो x इज द डाइपोल मोमेन्ट अफ अ CCl बोन्ड र पाराको केसमा इक्वल एन्ड अपोजिट डाइपोल एक्ट भएको कारणले गर्दाखेरि क्यान्सल आउट भयो। र ओर्थोको केसमा दुईटा डाइपोलको बिचमा एङ्गल छ θ1 र मेटाको केसमा एङ्गल छ θ2 र यहाँ θ2 इज ग्रेटर देन θ1। सो एङ्गल बढ्दा पनि डाइपोलको भ्यालु चाहिँ के हुन्छ त, घट्छ। यहाँ हामी एक लाइन लेख्न सक्छौँ, द डाइपोल मोमेन्ट्स of the ortho and meta isomer, the dipole moment of the ortho and meta isomer decreases as the angle between the two halogen atoms θ1 र θ2 को कुरो गर्दैछ, इन्क्रिजेज। एङ्गल बढ्न बित्तिकै डाइपोल मोमेन्टको भ्यालु के हुन्छ त, घट्छ। सो डाइपोल मोमेन्ट अफ द ओर्थो एन्ड मेटा आइसोमर डिक्रिजेज एज द एङ्गल बिट्विन द टू हेलोजन एटम्स इन्क्रिजेज इन अकर्डेन्स टु प्यारालोग्राम ल अफ फोर्सेस अनुसार यो डाइपोल मोमेन्ट एउटा भेक्टर क्वान्टिटी हो, त्यो अनुसार चाहिँ हामी गर्न सक्छौँ। अथवा ठ्याक्कै भेक्टरकै फर्मुला पनि लाउन सकिन्छ। मानौँ हामीसँग दुईटा डाइपोल छ, यो x भयो र अर्को डाइपोल्सलाई पनि मैले x माने र यो दुइटै यदि थीटा एङ्गलमा छ भने यो दुइटैको रिजल्टेन्ट प्यारालोग्राम ल यसरी कम्प्लिट गरेर यो दुइटैको रिजल्टेन्ट यसरी हामी दिन सक्छौँ। यो चाहिँ नेट रिजल्टेन्ट डाइपोल भयो, यो म्यू चाहिँ नेट रिजल्टेन्ट डाइपोल भयो। सो यो नेट रिजल्टेन्ट डाइपोलको हामी लेख्न सक्छौँ a² + b² + 2ab cos θ। a र b को ठाउँमा यहाँ x लेख्न सक्छौँ, x² + x² 2 times x into x cos θ, where θ is the angle between two dipole. So mu equals to यहाँ लेख्न सकिन्छ x², x stands for dipole between CCl bond, x² + x² + 2x² cos θ। सो यसरी हामी लेख्न सक्छौँ। सो यो फर्मुला पनि युज गरिन्छ, अझै स्ट्यान्डर्ड बुक्सहरू रिफर गर्यो भने यस्तो खालको फर्मुला पनि लेख्न सकिन्छ। सो अझै म यहाँ मोर स्पेसिफाई गरिदिने हो भने θ1 को भ्यालु चाहिँ यो θ2 जुन हुन्छ, θ2 सिमेट्री अनुसार हेर्ने हो भने यो θ2 जुन हुन्छ यो 120 डिग्री हुन्छ र θ1 जुन हुन्छ यो 60 डिग्री हुन्छ। सो यसरी पारा डाइक्लोरोबेन्जिन र ओर्थो डाइक्लोरोबेन्जिन र मेटा डाइक्लोरोबेन्जिनको डाइपोल मोमेन्ट्सहरू यसरी हामी बुझ्न सक्छौँ। ठिक छ। सो ओर्थो र मेटामा डाइपोल मोमेन्ट कसको ठुलो छ, ओर्थो र मेटामा डाइपोल मोमेन्ट कसको छोटो छ। सो यहाँ म अलिकति मिस्टेक गरेको छु यो अर्डर लेख्नमा, यो अर्डर म सच्याइदिन्छु फेरि। सो पाराको डाइपोल मोमेन्ट कति हुन्छ, पाराको डाइपोल मोमेन्ट हुन्छ 0, तर ओर्थो र मेटामा ठुलो कसको हुन्छ त, ओर्थोको हुन्छ। ठिक छ, किनकि मैले यहाँ स्टेटमेन्ट लेखाइदिएको छु, द डाइपोल मोमेन्ट अफ द ओर्थो एन्ड मेटा आइसोमर डिक्रिजेस एज द एङ्गल बिट्विन द टू हेलोजन्स एटम्स इन्क्रिजेस। सो मेटाको केसमा यहाँ हेर्न सक्छौँ हामी, मेटाको केसमा एङ्गल छ θ2 र θ2 को भ्यालु छ 120 डिग्री। सो एङ्गल बढ्न बित्तिकै यसको डाइपोल मोमेन्ट घट्छ, त्यसैले मेटाको डाइपोल मोमेन्ट ओर्थोभन्दा कम हुन्छ। यो रिलेसन हो, अघि मैले मिस्टेक लेखेको छु। ठिक छ। अब यसैमा हामी नेक्स्ट प्रोपर्टी सोल्युबिलिटीको बारेमा कुरो गर्छौँ। सोल्युबिलिटी आज हामी सोल्युबिलिटीको कुरो गर्छौँ। यसमा सोल्युबिलिटी अफ हेलो अल्केन एन्ड हेलो एरिन्स। जेनरली हेलो अल्केन्स एन्ड हेलो एरिन्स वाटरमा चाहिँ के हुन्छ त, इन्सोलुबल हुन्छ। यिनीहरू पोलार मोलिक्युल भए तापनि स्टिल दे आर इन्सोलुबल इन वाटर। सो यहाँ
लेख्न सक्छौँ हेलो अल्केन्स एन्ड हेलो एरिन्स, हेलो alkenes and hello arenes are insoluble in water. insoluble in water. यो वाटरमा चाहिँ इन्सोलुबल हुन्छ। ठिक छ। अब किन यो वाटरमा इन्सोलुबल हुन्छ त्यो चाहिँ हामी अलिकति बुझौँ। मानौँ चाहिँ यो मेरो एउटा बिकर भयो, यसमा चाहिँ मैले वाटर लिए र वाटरमा कस्तो खालको बन्डिङ हुन्छ, हाइड्रोजन बन्डिङ हुन्छ। र अब मलाई यसमा हेलो अल्केन्स अथवा हेलो एरिन्सको मोलिक्युल्सहरूलाई डिजल्भ गर्नु छ। मानौँ मैले हेलो अल्केन्सको मोलिक्युल CH3Cl लिए इक्जाम्पलको लागि, CH3Cl फेरि CH3Cl। अब यो हेलो अल्केन्सका मोलिक्युलहरू हुन्, यिनीहरूको बिचमा पनि एट्र्याक्सन फोर्स हुन्छ, भेन्डर वाल फोर्स अफ एट्र्याक्सन्स। सो यिनीहरूको बिचमा पनि एट्र्याक्सन्स फोर्स एक्ट भइरहेको हुन्छ र वाटरमा पनि हाइड्रोजन बन्डिङ छ। सो यो हेलो अल्केन्सलाई यदि मलाई पानीमा डिजल्भ गर्नु पर्यो भने पहिला त यो बोन्डलाई ब्रेक गर्नुपर्ने हुन्छ, यो बोन्डलाई ब्रेक गर्नुपर्ने हुन्छ र वाटरमा जुन एक्जिस्टिङ हाइड्रोजन बन्डिङ छ यसलाई पनि ब्रेक गर्नुपर्ने हुन्छ। सो जब हामी यसलाई यसमा हाल्छौँ, जब हामी यो हेलो अल्केन्सका मोलिक्युल्सहरूलाई यो वाटरमा हाल्छौँ, न्यू फोर्स अफ एट्र्याक्सन सेटअप हुन्छ बिट्विन हेलो अल्केन्स मोलिक्युल्स एन्ड हाइड्रोजन बन्डिङ। न्यू फोर्स अफ सेटअप एस्टाब्लिस हुन्छ र लेस एमाउन्ट अफ एनर्जी मात्रै रिलिज हुन्छ। सो लेस एमाउन्ट अफ एनर्जी मात्रै रिलिज भइसकेपछि यो हेलो अल्केन्सहरूको सोलिबिलिटी वाटरमा मजाले हुँदैन र फाइनली यसलाई हालिसकेपछि जुन न्यू फोर्स अफ एट्र्याक्सन सेटअप हुन्छ त्यसको स्ट्रेन्थ पनि यो पहिलाको एक्जिस्टिङ हाइड्रोजन बन्डिङ भन्दा स्ट्रेन्थ पनि कम हुन्छ। यही कारणले हेलो अल्केन्स एन्ड हेलो एरिन्स चाहिँ वाटरमा इन्सोलुबल हुन्छ, तर दे आर क्वाइट सोलुबल इन अर्ग्यानिक सल्भेन्ट। तर उनीहरू चाहिँ अर्ग्यानिक सल्भेन्टमा चाहिँ सोलुबल हुन्छ, किनकि अर्ग्यानिक सल्भेन्टमा जुन न्यू फोर्स अफ एट्र्याक्सन सेटअप हुन्छ त्यो चाहिँ त्यसको स्ट्रेन्थ चाहिँ पुरानो फोर्स अफ एट्र्याक्सनसँग बराबर भएको कारणले गर्दाखेरि अर्ग्यानिक सल्भेन्टमा हेलो अल्केन्स एन्ड हेलो एरिन्स चाहिँ क्वाइट सोलुबल हुन्छ। सो दे आर क्वाइट सोलुबल इन अर्ग्यानिक सल्भेन्ट्स जसको पोलारिटी कम हुन्छ। सो यो नि लेख्न सक्छौ, दे आर quite soluble in organic solvent they are quite soluble in organic solvents of low polarity, अर्ग्यानिक सल्भेन्ट जसको पोलारिटी कम छ। फर इक्जाम्पल हामी यहाँ लेख्न सक्छौँ बेन्जिन पनि एउटा अर्ग्यानिक सल्भेन्ट हो। इथर, क्लोरोफर्म, बेन्जिन, इथर, क्लोरोफर्म, कार्बन टेट्राक्लोराइड, CCl4 यो सबैमा चाहिँ के हुन्छ त हाम्रो हेलो अल्केन्स एन्ड हेलो एरिन्स सोलुबल हुन्छ। किनकि यसमा जुन न्यू फोर्स अफ एट्र्याक्सन सेटअप हुन्छ, जब हामी हेलो अल्केन्स एन्ड हेलो एरिन्सका मोलिक्युल्सहरूलाई जब यो अर्ग्यानिक सल्भेन्टमा जब हामी हाल्छौँ, सो त्यति बेला जुन न्यू फोर्स अफ एट्र्याक्सन सेटअप हुन्छ त्यसको स्ट्रेन्थ चाहिँ पुरानो फोर्स अफ एट्र्याक्सन जुन पहिला नै एक्जिस्ट भइरहेको थियो हेलो अल्केन्स र हेलो एरिन्स मोलिक्युल्स अथवा सल्भेन्ट मोलिक्युल्सको बिचमा, वाटर मोलिक्युल्सको बिचमा अथवा हाइड्रोजन बन्डिङको स्ट्रेन्थ सँगसँगै के हुन्छ त सेम स्ट्रेन्थमा न्यू फोर्स अफ एट्र्याक्सन सेटअप हुन्छ। त्यसैले यिनीहरू चाहिँ अर्ग्यानिक सल्भेन्टमा सोलुबल हुन्छ र वाटरमा चाहिँ इन्सोलुबल हुन्छ। सो इन सर्ट यति याद गर्नु, हेलो अल्केन्स एन्ड हेलो एरिन्स चाहिँ पानीमा इन्सोलुबल हुन्छ, वाटरमा सोलुबल हुँदैन। अल्दो दे आर पोलार मोलिक्युल्स, तर पानीमा यिनीहरू सोलुबल हुँदैन, किनकि पानीमा हाल्न बित्तिकै जुन न्यू फोर्स अफ एट्र्याक्सन सेटअप हुन्छ बिट्विन हेलो अल्केन्स मोलिक्युल्स एन्ड सल्भेन्ट मोलिक्युल्स, त्यो फोर्स अफ एट्र्याक्सन, न्यू फोर्स अफ एट्र्याक्सन चाहिँ पहिलाको प्रिभियस एक्जिस्टिङ फोर्स अफ एट्र्याक्सन अफ द सल्भेन्ट मोलिक्युल द्याट इज हाइड्रोजन बन्डिङ भन्दा कम हुन्छ र लेस एमाउन्ट अफ एनर्जी रिलिज हुन्छ, त्यसैले वाटरमा इन्सोलुबल हुन्छ। अब हामी यसको नेक्स्ट प्रोपर्टी 6मा स्टेबिलिटीको कुरो गर्छौँ। सो यिनीहरू कतिको स्टेबल हुन्छ त, स्टेबिलिटी अफ हेलो अल्केन्स, स्टेबिलिटी। सो यसको बोन्डहरू कतिको स्टेबल हुन्छ। सो स्ट्रेन्थ अफ CX बोन्ड जुन हुन्छ यो अर्डरमा एउटा म अर्डर लेख्दैछु, यो CX बोन्ड
यो अर्डरमा यसको स्ट्रेन्थ सबभन्दा म्याक्सिमम स्ट्रेन्थ हुन्छ CF को, त्यसपछि स्ट्रेन्थ हुन्छ CCl को, त्यसपछि हुन्छ CBr को, त्यसपछि हुन्छ CI को। सो यो अर्डरमा यो CX बोन्ड जुन छ कार्बन हेलोजनको बोन्ड स्ट्रेन्थ के भइरहेछ त बोन्ड स्ट्रेन्थ घटिरहेछ। बोन्ड स्ट्रेन्थ के भइरहेछ त घटिरहेछ। किन बोन्ड स्ट्रेन्थ घटिरहेछ? किनकि डाउन द ग्रुप साइज बढ्दै जान्छ। ग्रुपमा यदि डाउन मुभ हुने हो भने फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन यो ग्रुपमा यदि डाउन मुभ हुने हो भने साइज बढ्दै जान्छ। सो यदि साइज बढ्यो भने बोन्ड लेन्थ पनि बढ्ने भयो र बोन्ड लेन्थ बढ्न बित्तिकै त्यसको बोन्ड स्ट्रेन्थ घट्छ। सो यो अर्डरमा हाम्रो बोन्ड स्ट्रेन्थ के भइरहेको हुन्छ त घटिरहेको हुन्छ। सो यहाँ हामी भन्न सक्छौँ यो दिएको कम्पाउन्डमध्ये सबभन्दा स्टेबल चाहिँ कुन भयो त CF भयो, किनकि यसको बोन्डको स्ट्रेन्थ के छ सबभन्दा बढी छ। यो बोन्ड इजियली ब्रेक हुँदैन, सो यो सबभन्दा बढी स्टेबल हो। र CI को बोन्ड चाहिँ इजियली ब्रेक हुन्छ, यसको बोन्ड स्ट्रेन्थ सबभन्दा कम छ, सो CI चाहिँ लेस स्टेबल हो। यही कारणले हामी भन्न सक्छौँ अल्काइल आयोडाइडलाई एकछिनसम्म स्ट्यान्ड गरिदियो अथवा अल्काइल आयोडाइड सोल्युसन्सलाई त्यतिकै छोडिदियो भने यो सोल्युसन चाहिँ भाइलोट कलर अथवा ब्राउन कलरमा चेन्ज भइदिन्छ इन प्रेजेन्स अफ लाइट, किनकि यो बोन्ड एकदमै विक हुन्छ। यो जुन हाम्रो CI को बोन्ड छ, अल्काइल आयोडाइडको बोन्ड छ, यसको बोन्ड स्ट्रेन्थ एकदमै विक भएको कारणले गर्दाखेरि यो चाहिँ लाइटको प्रेजेन्समा ब्रेक भइदिन्छ। सो RI को दुईटा RI को मोलिक्युल लाइटको प्रेजेन्समा ब्रेक भएर अल्केन प्लस आयोडिनिक ग्यास रिलिज गर्छ। र यहाँ चाहिँ हामी एउटा पोइन्ट लेख्न सक्छौँ यो CCl जुन छ हाम्रो अल्काइल क्लोराइड्स यसलाई चाहिँ हामी अर्ग्यानिक सल्भेन्ट्सको रूपमा युज गरिरहेको हुन्छौँ। किन? यो इजिली एभाइलेबल पनि छ र यसको स्टेबिलिटी पनि के छ त बढी छ। सो बिकज अफ हायर स्टेबिलिटी एन्ड इजिली एभाइबिलिटी यो पनि लेख्न सक्छौँ बिकज अफ हायर CF लाई लिनु परेन, अल्काइल फ्लोराइडलाई लिनु पर्दैन, किनकि यो त्यति इजिली एभाइलेबल हुँदैन र यसको एनामलस बिहेभियर पनि हुन्छ। फ्लोरिनको साइज कम भएको कारणले गर्दा CCl लाई हामी लिन्छौँ बिकज अफ हाई स्टेबिलिटी। यसको स्टेबिलिटी चाहिँ के हुन्छ त CF भन्दा कम हुन्छ, तर CBr र CI भन्दा त बढी छ माथिको अर्डर अनुसार। सो बिकज अफ हाई स्टेबिलिटी एन्ड इजी एभाइबिलिटी, यसको एभाइबिलिटी पनि इजी छ एन्ड इजी एभाइबिलिटी द मोस्ट कमनली युज्ड सल्भेन्ट इन इन्डस्ट्री आर कुन हो त अर्ग्यानिक क्लोराइड्स। द मोस्ट commonly used solvents in industry, the most commonly used solvent in industry are organic chlorides. अर्ग्यानिक क्लोराइड्सलाई हामी युज गर्छौँ रादर देन ब्रोमाइड्स एन्ड आयोडाइड्स। ब्रोमाइड्स एन्ड आयोडाइड्सलाई त्यति युज गर्दैनौँ किनकि यिनीहरू स्टेबल हुँदैन। रादर देन ब्रोमाइड्स एन्ड आयोडाइड्स, rather than bromides and iodides. ब्रोमाइड्स एन्ड आयोडाइड्स भन्दा यसको स्टेबिलिटी र इजी एभाइबिलिटी भएको कारणले गर्दाखेरि हामी इन्डस्ट्रीमा सल्भेन्टको रूपमा चाहिँ अर्ग्यानिक क्लोराइड्स अथवा अल्काइल क्लोराइड्सहरूलाई चाहिँ मोर प्रिफर गर्छौँ। ठिक छ, अब चाहिँ हामी लास्ट प्रोपर्टी 7 नम्बर प्रोपर्टीमा हेर्छौँ इन्फ्लामेबिलिटी। यो भनेको आगो कतिको क्याच गर्न सक्नेलाई इन्फ्लामेबल भन्छौँ। जो चाहिँ इजियली फायरलाई क्याच गर्छ अथवा जो चाहिँ इजियली आगोमा बल्न सक्छ त्यसलाई चाहिँ हामी भन्छौँ मोर इन्फ्लामेबल। अथवा इन्फ्लामेबिलिटी कतिको छ त, यो कतिको बल्न सक्छ त। सो हेलोजन कम्पाउन्ड्सहरू लेस इन्फ्लामेबल हुन्छ विथ कम्पेरिजन टु इट्स करस्पोन्डिङ हाइड्रोकार्बन्स। सो करस्पोन्डिङ हाइड्रोकार्बन्स भन्दा यिनीहरू चाहिँ लेस इन्फ्लामेबल हुन्छ, त्यति चाहिँ बल्न खोज्दैन। सो हेलोजन कम्पाउन्ड्स, अर्ग्यानिक हेलोजन कम्पाउन्ड्स नि भन्न सक्छौँ किनकि अर्ग्यानिक कम्पाउन्ड्सहरू हुन् यिनीहरू। सो हेलोजन
halogen compounds are less inflammable than the corresponding hydrocarbons. Corresponding hydrocarbons भन्दा लेस इन्फ्लामेबल हुन्छ र कुनै पनि कम्पाउन्डमा यदि हालोजनको कन्टेन्टलाई बढाइदिने हो भने यसको इन्फ्लामेबिलिटी पनि घट्दै जान्छ। सो हालोजनको कन्टेन्टलाई बढाउने हो भने हालोजनको कन्टेन्टलाई यदि बढाउने हो भने इन्फ्लामेबिलिटी जुन छ यो के हुन्छ घट्छ। इन्फ्लामेबिलिटी जुन छ यो घट्छ। सो हालोजनको कन्टेन्टलाई बढाउने हो भने इन्फ्लामेबिलिटी घट्छ। र यो जुन हाम्रो हालोजन कम्पाउन्ड्सहरू छ, यो जुन हाम्रो अर्ग्यानिक हालोजन कम्पाउन्ड्सहरू छ, यिनीहरूले चाहिँ फ्याट र वाइललाई डिजल्भ गर्न सक्छ। सो दे आर युज्ड एज अ सल्भेन्ट फर फ्याट्स एन्ड वाइल्स। अब फ्याट्स एन्ड वाइल्सलाई डिजल्भ गर्न सल्भेन्ट्सको रूपमा युज गरिसकेपछि यिनीहरूमा चाहिँ फायर इजियली क्याच हुँदैन। त्यसैले पोलिक्लोरो कम्पाउन्ड्स अथवा ट्राई र टेट्राक्लोरो इथेनोलिन्सहरू जुन छ यसलाई चाहिँ हामी ड्राई क्लिनिङको पर्पोजमा एज अ सल्भेन्ट युज गर्छौँ र कार्बन टेट्राक्लोराइडलाई हामी फायर एक्सटिङ्ग्युसरको रूपमा पनि CCl4 भनेको कार्बन टेट्राक्लोराइडलाई हामी फायर एक्सटिङ्ग्युसरको रूपमा पनि युज गर्छौँ इन द नेम पाइरिन। सो कार्बन टेट्राक्लोराइडलाई हामी पाइरिन पनि भन्छौँ, CCl4 यसलाई चाहिँ कमन नेम पाइरिन भन्छौँ। यसलाई चाहिँ हामी कमनली फायर एक्सटिङ्ग्युसरको रूपमा युज गर्छौँ आगो निभाउनको लागि। एक्सटिङ्ग्युसर यसलाई हामी फायर एक्सटिङ्ग्युसरको रूपमा युज गर्छौँ कार्बन टेट्राक्लोराइड अन्डर द नेम पाइरिन। र हालोजन कन्टेन्ट यदि बढाउने हो भने इन्फ्लामेबिलिटी पनि घट्छ। सो कम्पाउन्डमा आगो क्याच गर्ने, फायर क्याच गर्ने जुन प्रपर्टी छ त्यो पनि घट्छ यदि त्यसमा कार्बन कन्टेन्टहरू हामी बढायो भने। र हालोजन कम्पाउन्ड्सहरू वाइल र फ्याट्सको लागि सल्भेन्टको रूपमा युज भएको कारणले गर्दाखेरि यसमा चाहिँ फायर पनि इजियली क्याच हुँदैन। र पोलिक्लोरो कम्पाउन्ड्स जस्तै ट्राई एन्ड टेट्राक्लोरो इथालिन्सहरू ड्राई क्लिनिङ पर्पोजको लागि सल्भेन्टको रूपमा युज गरिन्छ। सो आजको लेक्चरमा हामीले यो जति पनि पढ्यौँ यो चाहिँ हालो अल्केन्स र हालो एरिन्सको फिजिकल प्रपर्टीहरू, हालो अल्केन्स एन्ड हालो एरिन्सको फिजिकल प्रपर्टी। अनि यसमा चाहिँ हामीले आज फिजिकल स्टेट, त्यसको सल्युबिलिटी, डेन्सिटी, डाइपोल मोमेन्ट, सल्युबिलिटी, स्टेबिलिटी अथवा इन्फ्लामेबिलिटी यिनीहरूको कुरा गऱ्यौँ। र नेक्स्ट भिडियोमा हामी केमिकल प्रोपर्टिज अफ हालो अल्केन्स अथवा हालो एल्केन्सले कस्तो खालको रियाक्सन सो गर्छ, कस्तो केमिकल प्रोपर्टिजहरू एक्जिबिट्स गर्छ, जस्तै न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन, एलिमिनेसन रियाक्सन विथ मेटल्स, यी कुराहरू चाहिँ हामी नेक्स्ट भिडियोमा पढ्छौँ। सो यो भिडियो लाइक गर्नुहोला अनि यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु पर्यो र मजाले पढ्नुहोस्, आफ्नो केयर गर्नुहोस्। हस्, धन्यवाद। जय नेपाल।